श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवरं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवत्सवं सकलसोदधिपूर्णचन्द्रं श्रीकृष्णसूरितनयं सुधियं सुशीलं श्रीमद्जगद्गुरुदयेक्षलक्षधन्यं श्री श्रीनिवास गुरुमन्नहमाश्रयेऽहम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसक्तम् आदिसिंहार्यभक्तम् कमलनयनमार्यानन्तमार्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीवत्सवं सकलसोदधिपूर्णचन्द्रं पद्माचयो विचरणाम्बुजचञ्चरीकं स्वाचार्यलब्धगुणगौरवभूषिताङ्गं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्तकोटि त्रिवैष्णवेभ्यो नमो नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तम् वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं मनसा स्मरामि। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति आनंद पवेति गोपाल दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे मुक्ति नारायण वासुदेव। लक्ष्मीनारायण भगवान को, श्री कृष्णचंद्र भगवान को,
सीतारामचंद्र भगवान को, श्री जगद्गुरु शिवाशका स्वामी जी महाराज को, संपूर्ण आचार्यहरू को, समस्त पितृहरू को, पेटी ज्ञान महायज्ञ को, भागवत महापुराण को, जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्मांड नायक परब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण प्रभु अर्चा विग्रह श्री शालिग्राम भगवान, भगवान श्री कृष्ण को प्रत्यक्ष वांग्मय विग्रह श्री भागवत महापुराण, जगद्गुरु श्री भाष्यकार श्री स्वामी जी महाराज, तत्सराम राग श्री स्वामी जी महाराज, कचरारविंदमा साष्टांग दंडवत गर्दै यहाँ व्यासासीन व्यासमा रहेर हाम्रा पितृहरूलाई पाठ सुनाइसकेर आजको पाठ पुरा गर्नुहुने श्री गुरुज्यू डाक्टर खगेन्द्र तपन्न रामानुज, त्यस्तै प्रकारले यहाँ यो कार्यक्रमलाई आयोजन गर्नुहुने आयोजक परिवार, बाहिरबाट सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ, ज्वाइँ भान्जा भान्जी, छोराछोरी बहिनी सबैजना, उपस्थित हुनुभएका माताजी पिताजी दाजुभाइ दिदीबहिनी साना भाइ बहिनी सबैमा यथाज्ञ साष्टांग प्रणति। जय श्रीमन्नारायण। हामी श्री भागवत महापुराण पितृष्टि ज्ञान महायज्ञको पहिलो दिनको पहिलो सत्रलाई अहिले विश्राम गरेर दोस्रो सत्रमा प्रवेश गरेका छौँ। पहिलो सत्रमा बिहान यहाँलाई थाहा छ 4 बजीदेखि उठेर गुरुजीहरू पनि लगायत कर्ताहरू सबैजनाले उठेर यहाँ यज्ञको भगवानको सेवा आराधना हवन आदि कर्महरू गर्दै गर्दै हाम्रो अर्चना वन्दना गरेर हाम्रा पितृहरूलाई आह्वान पनि गर्नुपर्ने आजै विशेष काम भएको गर्दा आज पाठ प्रारम्भ गर्न अलिकति केही ढिलो भएको थियो। हामी भोलिदेखि अलि समयमै पाठ प्रारम्भ गर्ने कोसिस गर्दछौँ। सकेसम्म गुरुजीहरूले त्यो कष्ट गर्नुहुनेछ। हाम्रोमा गुरुजी पनि कम्ती हुनुहुन्छ। यहाँ सबै हामी आफै बसेर गर्नु परिरहेको छ। बिहान देख्नुभएकै हो गुरुजी हाम्रो बिरामी हुनुभयो एकजना, त्यसैले पनि हामीलाई अलिकति धेरै दुःख आएको छ। फेरि कर्ताहरू पनि अलिकति वृद्ध अवस्था भएको हुनुहुन्छ। आज हामीले उहाँबाट पोताद्रीलाई यहाँ प्रवेश गराएका छौँ। भोलिदेखि केही उहाँले सहयोग गर्नुहुन्छ, अलिक केही सहयोग सजिलो हुनेछ भन्ने लागेको छ। र हाम्रो श्रीमद् भागवतको यो पितृष्टिमा के हुन्छ भने पाठको महत्त्व हुन्छ। सबैभन्दा ठुलो पितृहरूलाई सुनाउनु पर्ने पाठ हो। हामी कर्ताले पनि राम्रोसँगले सुन्नुपर्ने पाठ हो। कथा सुनेर केही ज्ञान गर्नुपर्दछ, त्यो भागवतमा के भनेको रहेछ भन्ने कुराहरू केही बुझ्नुपर्छ। भागवत कथा त अब जान्ने विद्वानहरूले वर्षौँ लगाएर पनि भनिसक्नुहुन्न। हामीले अहिले यो एकछिन रहेको 2 घन्टामा भागवत कथा त के भनिन्छ जानेको पनि छैन, त्यसमा पनि समय पनि छैन। त्यसले गर्दाखेरि कथा होइन, यो रहेको समयलाई हामी सत्सङ्ग गर्दछौँ। यी सत्सङ्ग गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र राम्रोसँगले दुईवटा कुरा हुनुपर्दछ। पितृहरूको उद्धारका निमित्त, आफ्नो आत्म कल्याणका निमित्त। एउटा त आचरण हुनुपर्दछ राम्रोसँगले। आचरण र ज्ञान भक्तिसहित कर्म गर्नुपर्दछ। किनभने पक्षी एउटा पखेटाले उड्न सक्दैन, दुईटै पखेटा चाहिन्छ आकाशमा पक्षी उड्नका निमित्त। त्यस्तै प्रकारले आत्मा कल्याणका निमित्त पनि, भगवानलाई प्राप्त गर्न निमित्त पनि दुईटै कुराहरू बराबर जानुपर्दछ। त्यस्तै प्रकारले आचरण भएन भने हामी जति नै कथा श्रवण गरे पनि पाठ गरे पनि हाम्रो पितृहरू प्रसन्न हुन सक्नुहुन्छ। आचरण भएन भने, त्यसले गर्दा राम्रोसँगले आचरण गर्नुपर्छ। आचरण भनेको जस्तो प्रकारको नियमहरू वर्णन गरेको छ त्यस्तो नियममा रहेर, जस्तो प्रकारको प्रसादहरू लिनु भनेको त्यो लिएर हामीले यहाँहरू बाहिर रहने सबैले सहयोगले साथ गरेर
तपाईँहरूले गरेको कार्यलाई पुरा होस् भनेर यहाँहरूले साथ दिनुहुनेछ। अनि यसरी सबै कुराहरू भयो भने हामीले गरेको कार्यहरू पनि पुरा हुन्छ। के भनेको छ भने कुलम पवित्रम जननी कृता छ वसुन्धरा भाग्यवती च धन्यारे स्वर्गे सीता ए पितरोपि धन्य यस्तम कुले वैष्णव नाम ध्येय भनेको हुन्छ शास्त्रले। हामी के भन्छौँ भने शास्त्रले के भनेका हुन्छन् त्यो नै कुराहरू वर्णन गर्दछौँ, सुनाउँछौँ के संक्षिप्त रूपमा। विशेष व्याख्या गर्ने समय त रहँदैन नै। सर्वप्रथम त हामीले कुनै पनि कथाहरू श्रवण गर्दाखेरि पहिले आफूले शास्त्र कुराहरूलाई मान्ने भएर नै श्रवण गर्नुपर्दछ। त्यसले गर्दा शास्त्रले के भन्छ कुलम पवित्रम अरे, जसका कुलमा एकजना राम्रो प्रकारको वैष्णव भयो भने त्यसका कुलहरू तार्दछन् अरे। कुलम पवित्रम, कुलै पवित्र हुन्छ। जननी कृता माता पनि बडा कृत्य हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अनि यो जुन भूमि हो त्यो भूमि पनि धन्य हुन्छ। अनि स्वर्गे सीताए पितरोपि धन्य, स्वर्गमा रहेका पितृहरू पनि धन्य हुन्छन् अरे। हामीले बिहान बोलायौँ नि सबै स्वर्गमा भएका पनि नरकमा भएका पनि यत्र कहीँ तिम्रो दुःख पाएर बसेका छौ भने यहाँ आएर यथाश्रवण गरेर मोक्ष गति प्राप्त गर भनेर बोलाएका छौँ। त्यस्तै प्रकारले उनीहरू खुसी रहन्छन्। त्यहाँबाट पनि हामी अब वैकुण्ठ जाने भयौँ, भगवत धाम जाने भयौँ भनेर बडा प्रसन्न भएर हाँस्दछन् अनि नाच्दछन् भनेको हुन्छ। नरकमा भएकाहरू पनि प्रसन्न हुन्छन्, हाम्रो उद्धार हुने भयो भनेर। त्यस्तै प्रकारले आज यहाँ हाम्रो वशिष्ठ गोत्री हाम्रो खरेल परिवारका पितृहरू पनि प्रसन्न हुनुभएको छ भन्ने लाग्दछ। यहाँहरू धन्य हुनुहुन्छ, छोराले गर्नुपर्ने कर्तव्य हो। त्यसै पनि आफ्नो आत्मा कल्याणका निमित्त पनि यस्ता कार्यहरू गर्दै गर्नुपर्दछ सकेसम्म। त्यसमा अनि पितृहरूका लागि गरेको कर्महरू बडा पुण्यदायक हुन्छ। र यो श्रीमद् भागवत महापुराण पुराणहरू 18 पुराणहरू छन्। त्यसमा यो भागवतलाई नै श्रवण गर्ने गरिन्छ प्राय गरेर, धेरै जसो। श्रीमद् भागवत भनेको के हो त भन्दाखेरि भागवत 4 अक्षरले पूर्ण भएको, श्रीमद् भनेको लक्ष्मीले युक्त अथवा श्रीले युक्त भएको भागवत। भाति सर्वेषु वेदेषु, सम्पूर्ण वेदमा अथवा सबैतिर प्रकाश पारिएको अरे भागवत। गति भनेको गीयते नारदादि, नारदादि गरेका मुनिहरूले गान गर्नुभएको। वा भनेको वर्ण्यम सर्वशास्त्रेषु, सम्पूर्ण शास्त्रहरूमा श्रेष्ठ अरे, अरू पुराणहरूमा श्रेष्ठ पुराण। वाको अर्थ तको अर्थ तरन्त्यो भवसागर, जसलाई श्रवण गर्नाले यो संसार सागरबाट पार हुन्छन्, त्यसैले भागवत भनिन्छ। एउटा भगवत प्रोक्तम भागवत अरे, भगवानले नै वर्णन गरेको हुनाले गर्दाखेरि भागवत पनि भनेको, भगवानले नै भनेको हुनाले गर्दाखेरि भागवत। यस्ता अर्थ विशेष अर्थहरू लिप्त भएको भागवत। श्री भनेको लक्ष्मी, श्री जहाँ पनि श्री लगाइन्छ र बोलिन्छ लक्ष्मी सहित। हामीले भगवानको सेवा आराधना गर्दा पनि जसले जुन भगवानको गरे पनि लक्ष्मी सहित श्री सहित भगवानको सेवा आराधना गर्नुपर्छ। लक्ष्मी नारायण राधा कृष्ण सीताराम उमा महेश्वर, शिवजीको गर्नेले उमा महेश्वर, यसरी नै युगल विग्रहहरूको सेवा आराधना गर्नुपर्छ भनिन्छ जहाँ पनि श्रीले युक्त भएर। किनभने एक्लो विग्रहको आराधना गर्नाले आपत्ति आइलाग्न सक्दछ। जस्तै शूर्पणखा कथा यहाँले सुन्नुभएको होला। शूर्पणखा आएकी थिइन् भगवान श्री रामलाई पति बनाउन भनेर। वास्तवमा शास्त्रले भगवानलाई नै पति बनाउनु पर्दछ भनेको हुन्छ। उनी पनि पति बनाउनै आएकी थिइन्। उनको के गल्ती थियो र? उनको नाक कान काटिनु पर्यो। भगवानले भन्नुभयो मैले त विवाह गरेकी छु, पत्नी सुन उहाँ भनेर देखाउनु भयो।
सीतालाई। तिनीसँग मिलेर म पनि सेवा गर्छु नि भन्नुभएको भए त शूर्पणखाको नाक कान काटिने थिएन। तर शूर्पणखाले के भन्यो त भने म तिमीलाई त खाइदिइहाल्छु नि त भन्यो। त्यसो भएपछि उनको नाक कान काट्यो। लक्ष्मीलाई नमानेर रामलाई मात्रै भगवान्लाई मात्रै मान्ने इच्छा गरिन्, त्यसैले गर्दा उनको नाक काटियो। त्यस्तै दाजु आयो रावण, भगवान्लाई मानेन, लक्ष्मीलाई मात्रै मान्दछ भनेर सीतालाई लिएरै गयो। त्यसैले उसको पछि गएर के भयो? सर्वस्व भयो। त्यसैले गर्दा हामीले युगल विग्रहको नै आराधना गर्नुपर्छ, स्मरण गर्नुपर्दछ। युगल भनेको जोडी नै, भगवान लक्ष्मी सहित नारायण, राधा सहित कृष्ण, रुक्मिणी सहित कृष्ण, अनि सीता सहित राम, उमा सहित शङ्करजी, यसरी गर्नुपर्दछ। अब हामी यो सत्सङ्गको क्रममा भागवतको यस्तो प्रारम्भ गर्छौँ मङ्गलाचरण। हाम्रो मङ्गलाचरण के भन्छ भने जन्माद्यस्य यतो नयादि परतः प्रार्थे सविज्ञास्वरा तेने ब्रह्महृदाय आदि कवये मह्यन्ति सूरया तेजो वारिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धीमहि धीमहि भन्ने शब्द सबैले जानेको हुनुपर्छ जस्तो वास्तवमा केमा आउँछ भनेर। जसले गायत्री मन्त्रहरू जान्नुभएको छ त्यहाँ यो शब्द आउँछ। लक्ष्मी गायत्री, ब्रह्म गायत्री, जो गायत्री जान्नुभएको छ, गुरुले दिनुभएको छ, याद गर्नुभएको छ भने त्यो धीमहि भन्ने शब्द आउँछ। त्यसैले यो भागवत पनि वेदै हो, वेदबाट आएको हो। धीमहि भनेको ध्यान गर्दछु भन्ने पनि हो। सत्यम परम धीमहि, जो सत्य हुनुहुन्छ उहाँकै म ध्यान गर्दछु भनेको। वास्तवमा सत्य भगवानको नाम हो। विष्णु शास्त्र नाम पनि आउँछ। भगवानको नाम सत्य। अब यहाँ कसैको अहिले नाम त लिएन, सत्य स्वरूपको ध्यान गर्छु भनियो। कुनै पनि कार्यहरू प्रारम्भ गर्दाखेरि मङ्गलाचरण गर्नुपर्दछ। मङ्गलाचरण 2-3 प्रकारको पनि वर्णन गरिएको छ। जे होस्, आफ्नो कार्य सिद्ध होस् भन्नका निमित्त पनि मङ्गलाचरण गरिन्छ। आशीर्वाद स्वरूप पनि मङ्गलाचरण गरिन्छ। यो ग्रन्थ पुरा होस् भन्नका निमित्त मङ्गलाचरण गरिन्छ। यो मङ्गलाचरणमा के भन्यो त भने जन्माद्यस्य, भगवानको या मङ्गला के ध्यान गर्ने अथवा मङ्गलाचरण कस्तो भगवान अरे भने नि जन्माद्यस्य यत, जसबाट यो संसारको सृष्टि हुन्छ, जसबाट संसारको पालन हुन्छ अथवा रक्षा हुन्छ, जसबाट संसारको संहार हुन्छ, यो समय आएपछि त्यसलाई सकि पनि दिनुहुन्छ, यस्ता भगवानको ध्यान गर्दछु भनिन्छ। भगवानद्वारा नै यो संसारको सृष्टि हुन्छ, भगवानद्वारा नै यो पालन पनि हुन्छ, भगवानद्वारा नै रक्षा पनि गरेको हुन्छ। हुन त ब्रह्माद्वारा सृष्टि हुन्छ, शङ्करद्वारा संहार हुन्छ, विष्णुद्वारा पालन हुन्छ भनिन्छ। तर ब्रह्माद्वारा गरे पनि भगवानद्वारै गरेको हो। पहिले भगवानले सृष्टि गर्नुभयो ब्रह्मासम्म, त्यहाँभन्दा अगाडि धेरै सृष्टिको क्रम आउँछ। भोलिपछि केही संक्षिप्त भन्न भ्यायो भने भनौँ, आउँछ, आजै आउँछ खासमा पुर्याइयो भने। तर ब्रह्माले सृष्टि गरे पनि भगवानद्वारा नै गरिएको हो। किनभने एउटा मिस्त्री बोलाएर हामीले एउटा घर बनाउन लगाउँछौँ बडा राम्रोसँगले, सुन्दरसँगले, आफूले एउटा इँटा पनि राख्नु छैन, एउटा काठ पनि जोड्नु छैन। तर कसरी यो घर कसको भन्यो भने कसको भन्छ? जसले बनाउन लगाएको छ उसको भन्दछ। त्यो बनाउनेको त नामै लिँदैन। त्यस्तै प्रकारले ब्रह्मालाई आज्ञा दिएर सृष्टि गर्नुभयो, तर सृष्टि भगवानको नै सृष्टि हो। त्यसले गर्दाखेरि यस्तो सृष्टि स्थिति पालन गर्नेवाला भगवान को म ध्यान गर्दछु। अनि भगवान कस्तो हुन्छ र भने साथेषु विज्ञ स्वराटेषु,
संसारको विषयमा संसारको प्रपञ्चलाई राम्रोसँग जान्नुहुन्छ अरे। भगवानले नजानेको कुरा केही पनि छैन। चराचर भगवान, चराचर यो कण कणमा भगवान हुनुहुन्छ। अनि स्वराट अरे स्वयं प्रकाश, भगवान स्वयं प्रकाशमान हुनुहुन्छ। हामीलाई अरूको प्रकाशको आवश्यक पर्दछ। हामी आँखा भएर पनि हामीलाई उज्यालोको आवश्यक पर्दछ। उज्यालो छैन भने हामी देख्न सक्दैनौँ। तर भगवानलाई केहीको अरूको उज्यालोको आवश्यक छैन। आफै प्रकाशमान हुनुहुन्छ। बत्तीले अरूलाई उज्यालो दिएर आफू पनि देखिन्छ। त्यस्तै प्रकारको भगवान स्वयं प्रकाशमान हुनुहुन्छ। यस्ता भगवान तेने ब्रह्म हृदय आदि कवये, आदि कवि भनेर यहाँ जो ब्रह्माजीलाई भन्यो त्यस्तालाई ब्रह्माजीका हृदयमा रहेर वेद ज्ञान दिनुभयो अरे। सर्वप्रथम भगवानले ब्रह्माजीलाई नि वेदको उपदेश गर्नुभयो। त्यस्तो उपदेशलाई, त्यस्तो भगवानको लीलालाई स्मरण गरेर बडा बडा विद्वानहरू पनि मोहित हुन्छन् अरे क्या। मोहन्ती असुरय, बडा बडा विद्वानहरू पनि मोहित हुन्छन्। तेजो वारिमिदं यथा विनिमयो, सृष्टिको क्रममा पृथ्वी, जल, तेज, वायु, आकाश यी सबैको मिश्रणमा यो संसार सृष्टि भएको हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश यो तीनटा मात्रै लेखेको छ। तेज, वारी, मृदम। तेज भनेको अग्नि तत्त्व, अनि जल तत्त्व, पृथ्वी तत्त्व, यो तीनटा बताएको छ। तर हामीले पाँचै तत्त्व छ भनेर बुझ्नुपर्दछ। यस्तो प्रकारले विनिमय गरेर बनाएको संसार कसैले यो असत्य भन्दछौँ, तर यो सत्य छ अरे। किनभने सत्य छ, जो कुरा छ त्यो देखिन्छ। धाम्ना सेन सदा एकम सत्यम परम धीमहि। त्यस्ता भगवान जसको अज्ञान छ त्यो अज्ञानलाई पनि भगवानकै स्मरण गर्नाले नाश भएर जान्छ। त्यस्ता सत्य स्वरूप भगवानको म ध्यान गर्दछु। हामी सबैले भगवानकै ध्यान गर्नुपर्दछ। वास्तवमा संसारको ध्यान गर्यो भने मन संसारतिरै बढेर जान्छ। भगवानकै ध्यान गर्दै गर्दै गर्नुपर्दछ। त्यसैले भगवानको ध्यान गर्नुपर्दछ। हामी सबैले ध्यायतो विषय पुंस सङ्गस्ते सुपजायते अरे। विषयको ध्यान गर्नाले त्यतैपट्टि मन बढ्दै जान्छ, बढ्दै जान्छ। त्यो कामना पुरा हुँदैन। अनि कामना पुरा नभएपछि के भन्छ, क्रोध उत्पन्न हुन्छ। क्रोध उत्पन्न भएपछि के गर्ने के नगर्ने कुराहरू थाहा हुँदैन। अनि आफ्नो नाश भएर जान्छ, अब नाश भएर जान्छ। अब अर्को श्लोक भनेको धर्म प्रयुक्त कैत्रवो त परमो निर्मत्तराणाम सताम वेद्यम वास्तव मत्त वशिवजम तापत्रयोन्मूलम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृदयावरुध्यते प्रकृतिः शुश्रूषुभिस्तक्षणात्। यो भागवतमा के कुरा वर्णन गरिएको छ भने धर्मको वर्णन गरेको छ। कस्तो धर्म? धर्म धेरै प्रकारको धर्म हुन्छ। भोकाकालाई खाना दियो भने धर्म हुन्छ। नाङ्गो भएकालाई कपडा लाउन दियो भने त्यो पनि धर्म हुन्छ। कसैलाई केही दियो भने त्यो पनि धर्म हुन्छ। तर यहाँ त्यस्तो धर्म भन्दा पनि के छ भने यहाँ सनातन धर्मको वर्णन गरिएको छ। यहाँ मोक्ष धर्मको वर्णन गरिएको छ। यहाँ वैष्णव धर्मको वर्णन गरिएको छ। सनातन भनेको पनि त्यही हो, मोक्ष भनेको पनि त्यही हो, वैष्णव धर्म भनेको पनि त्यही नै हो। जे भने पनि शब्द फरक भए पनि कुरा एउटै हो। यस्तो धर्मको वर्णन गरिएको छ। धर्म फेरि कस्तो प्रकारको छ भने प्रोजिता भनेको छ। प्रोजिता कैतवोत्र परमो, शुद्ध केही पनि नमिसाएको अरे। त्यस्तो धर्मको वर्णन गरिएको छ। त्यो धर्ममा पनि केही मिसाएको हुन्छ र भन्ने हुन्छ नि। अरू पुराणहरूमा अरूमा केही मिसाएको हुन्छ। के मिसाएको त भन्दा नि कामना मिसाएको। यति गरिस् भने, यसो गरिस् भने यस्तो प्राप्त हुन्छ भनेर आशा देखाइएको हुन्छ। त्यसैलाई
त्यस्तो मिसाइएको भनिन्छ। श्रीमद् भागवतमा त्यस्तो वर्णन होइन, केही पनि नभएको पुरोहित अरे क्या, खारेको घिउ, राम्रोसँगको के अरे मिश्रीको डल्लो, त्यस्तो प्रकारको त्यो केही गर्नु नपर्ने, झट्ट खाँदाखेरि त्यहाँ केही पनि नरहने, यस्तो धर्मको वर्णन गरेको छ। यो श्रीमद् भागवत कसले सुन्ने अरे वास्तवमा भने नि निर्मत्सराणाम सताम भनेको छ। निर्मत्सर भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिले रहित भएको, अर्काको डाहा नगर्ने अरे क्या। अर्काले अलिकति केही गरेको देख्यो, कमायो भने रिस उठिहाल्ने हुन्छ नि, डाहा भनेको त्यही नि। त्यस्तो अर्काको डाहा नगर्नेवाला एकदम निर्मत्सराणाम सताम, त्यस्तो सज्जन व्यक्तिले निर्मत्सर, काम भनेको कमाउनुमा कहिल्यै पुरा नहुने, जति भए पनि आज 100 कमाएको छ, अरू 100 चाहिरहेको हुन्छ, त्यो पनि भगवान्ले पुरा गरिदिनु भयो। दिनमा 200 कमायो, अरू 200 चाहिन्छ, अरू 400 चाहियो, 400 पनि भयो भने अरू 1000 चाहियो, कहिल्यै पुरा नहुने क्या। यति भए त मलाई भयो, भगवान्ले दिनुभयो भने खुसी नहुने। यस्तो कामना कहिल्यै पुरा हुँदैन। जति छ त्यसैमा जति कर्म गरिनु नि जति पायो त्यसैमा सन्तोष रहने भनेको हुन्छ शास्त्रले। कामना भनेको त्यो हो, एउटा इन्द्रियको कामना। इन्द्रिय पनि कहिले पनि पुरा हुन सक्दैन, त्यसैले कामनालाई जे छ त्यसैमा सन्तुष्ट रहनु पर्छ, त्यो भनिन्छ। काम, क्रोध भनेको रिसाउने क्या। केही सानो कुराहरू पर्यो भने रिसाइहाल्ने। भगवान्का भक्तले त रिसाउनु हुँदैन भनेको रिसाउनै हुँदैन। बडा आपस्त कसैले के भनिदियो भने खुसी हुनुपर्छ, भनिदियो भने आफूसँग भएको पापहरू नाश भएर जान्छ, उसैसँग जान्छ, त्यसैले रिसाउनु हुँदैन भन्छ शास्त्रले। काम, क्रोध, लोभ, साह्रै लोभी क्या। एउटा कदारिया भनेको कथा आउँछ, धेरै सम्पत्ति मात्रै कमाउने, आफू पनि नखाने, राम्रोसँगले आफ्ना परिवारलाई पनि नदिने, राम्रो कपडा पनि नलगाउने इत्यादि गरेर कमाउँथे मात्रै, तर पछाडि सब उनको अरूले लगेर नष्ट पारेर सकिदिए। आखिरीमा उनको केही पनि भएन, त्यागी भएर अनि फेरि हिँड्न लागे। अनि कसैले पिसाब गरिदिए, कसैले थुकिदिए, त्यसैमा घुम्दै भगवान्लाई स्मरण गरेर अन्त्यमा मोक्ष प्राप्ति गरे। संसारलाई नि छोडिदिए उनले। त्यो साह्रै लोभ गर्नु हुँदैन अरे। काम, क्रोध, लोभ, मोह, संसारको विषयमा अत्यन्त मोह हुँदैन। साह्रै मोह भयो भने त्यतैपट्टि चाहिन्छ। काम, क्रोध, लोभ, मोह, मद भनेको धनमत, जनमत, विद्यामत, मानको मत, धेरै मदहरू हुन्छन् क्या। मेरो यति धन छ, कसले के गर्न सक्दछ, म यति धन खर्च गरेँ भने त्यसलाई यसो गर्छु भन्ने हुन्छ नि कसैको, यो धनको मद। जनमत, मेरो यतिजना छोरा छन्, कसले के गर्छ, यतिजना दाजुभाइ छौँ हामीहरू भनेर त्यो अहङ्कार गर्ने, त्यसलाई जनमत भनिन्छ। अर्को धनमत, जनमत, विद्यामत, मैले जति अर्काले कसले पढेको छ र भनेर अहङ्कार उत्पन्न गराउने। धेरै मदहरू हुन्छन्, यी मदबाट रहित भएको हुनुपर्दछ। अनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेको डाहा नै हो, अर्काको डाहा नगर्ने। यस्ता सज्जन व्यक्तिले यो भागवत राम्रोसँगले सुन्नुपर्छ अरे। त्यो सुन्नाले के हुन्छ भने शिवदम तापत्रय मूलनम, कल्याण हुन्छ। कल्याणम 3 प्रकारको तापबाट ऊ मुक्त भएर जान्छ। 3 प्रकारको ताप भनेको आध्यात्मिक, आदि भौतिक, आदि दैविक गरेका 3 प्रकारका तापहरू हुन्छन्। आध्यात्मिक ताप भनेको के हुन्छ भने 2 प्रकारको हुन्छ, त्यो पनि शरीरभित्र हुन्छ। एक प्रकारको भित्रको रोग अनि बाहिरी गएर 2 प्रकारको ताप हुन्छ। अर्को आध्यात्मिक भयो, त्यो आदि दैविक, दैवबाट हुने, आग लागि, भुइँचालो, भेलबाढी, भूकम्प, कोरोना आयो, यो दैविक ताप हो। आध्यात्मिक, आदि दैविक। आदि भौतिक भनेको अर्काले पिट्ने, कुट्ने अथवा केहीले ठुङ्ने, यसलाई भनिन्छ भौतिक ताप। यी 3 प्रकारका ताप चाहिँ राम्रोसँगले भागवतलाई श्रवण गर्यो भने त्यसको नाश भएर जान्छ अरे। कसरी हुन्छ त? अब सुने पनि त्यस्तो त आइरहन्छन्,
अन्त के हो त भन्दा राम्रो ज्ञान भएपछि त्यस्ता आए गए वास्तै गर्दैन अरे क्या। यस्तै हो संसारमा अनेक प्रकारका यस्ता आउँछन् जान्छन्, मलाई त्यस्तै छुँदैन भन्ने मनमा हुनु पर्यो क्या। त्यही हो जान्छ भनेको चाहिँ। त्यसलाई वास्तै नगरेपछि यो त संसारको कुरा हो, आउने जाने गरिन्छ, त्यसले मलाई केही गर्दैन, मर्नसँग डराउँदिनँ भन्ने भएपछि त्यो तापले छुँदैन। वास्तवमा आखिरमा के डराउने हो त, मरिन्छ कि भन्ने डर हो नि त नि। मरियोस् भन्ने यस्तै हो भन्ने भएपछि के डराउने त, केले छुन्छ, छुँदैन। त्यसो तीन प्रकारका ताप नाश भइहाल्छन्। सुन भागवती महामुनि कृते किम्बा परमेश्वर, यो श्रीमद् भागवत महामुनि भगवान नारायणले नै रचना गरेको, भगवानद्वारै नै आएको। वेदव्यासले त पछाडि गर्नुभएको। यो सुनिसकेपछि अरूको आवश्यक छैन। जसले श्रीमद् भागवत श्रवण गर्छु भनेर सङ्कल्प गर्दछ मनमा, त्यसभित्र भगवान आएर टक्कसँग निष्ठा राखेर बस्नुहुन्छ, त्यहाँ बन्द भएर जानु नै हुन्न, उसका हृदयमा रहनुहुन्छ। त्यो भागवती कस्तो छ त, किन यस्तो भनेको त भन्ने हुन्छ है। निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरोर गलितम फलम अर्क। निगम भनेको वेद, वेद रूपी वृक्षमा पाकेको फल है। पाकेर पनि गल्न लागेको फल, त्यो फल पनि फेरि सुगाले आएर टक्कसँगले ठुएको त्यस्तो फल। वेद रूपी वृक्षमा फलेको पाकेको फल। अब फल त्यस्तो फल सट्टसँगले पान गर्ने। फेरि फलमा त बोक्रा हुन्छन्, भित्र गुटी पनि हुन्छ, फ्याँक्नुपर्छ होला भन्ने हुन्छ। तर यसमा कुनै गुटी पनि नभएको, बोक्रा पनि नभएको जुस जस्तो क्या। आँपको जुस बनायो भने सट्टसँगले पान गरिन्छ, त्यस्तै प्रकारको यसमा कुनै प्रकारको काहीँ फ्याँक्ने काहीँ निकाल्ने केही नभएको यस्तो छ भागवत। के गर्नु त, अमृतभन्दा पनि उत्तम छ। अनि के गर्नु त भन्दा पिबत भागवतम, पान गर्नु अरे क्या। भागवत सुन्नु भनेको छैन, सुन्नु भनेको त सुन्ने भन्छ नि हाम्रो। सुन्ने सुन्ने भनेको के हो, जिरो, केही नभयो। सुन्ने गर्यो भने जिरो हुन्छ, यता सुन उता गयो। श्रवण गर्ने अथवा हो त्यसो भने पान गर्ने अरे क्या। पान गरेर सट्ट राख्ने, यहाँ दिमागमा लगाएर राख्ने, अनि चाहेको बेलामा आफ्नो व्यवहारमा काम लगाउने। त्यसले पिबत भागवतम भन्यो, पान गर्ने अरे। पिबत भागवतम रसमालयम, अनि रसै रसले परिपूर्ण भएको बार बार भुइँ भावुका। कहिलेसम्म त, कहिलेसम्म पान गर्ने, एक दिन, 2 दिन, 1 हप्ता होइन, जहिले पनि अहिले मोक्ष पर्यन्तम भनेको हुन्छ। जहिले मोक्ष हुँदैन तहिलेसम्म श्रीमद् भागवतको श्रवण गर्दै रहने, पाठ गर्दै गर्ने। यो जन्मभरि गर्ने, यो जन्मबाट मोक्ष भएन भने अर्को जन्म आउँदा अर्को जन्म पनि गर्ने। मोक्ष पर्यन्तम भनेपछि कुरा बुझ्नुभयो पक्कै पनि। मोक्ष पर्यन्तम श्रीमद् भागवतको श्रवण गर्दै रहने अथवा पाठ गर्दै गर्ने, बुझ्दै गर्ने। हे भुइँ भावुक भने यस्तो प्रकारले श्रीमद् भागवतको यो के अरे मङ्गलाचरणमा 3टा श्लोकलाई वर्णन गरियो। अब समय त सिद्धि जान्छ, धेरै लामो भन्ने समय नै हुँदैन। नैवी सारण क्षेत्रमा सौनकादि गरेका 88,000 ऋषिहरू स्वर्ग प्राप्तिका निमित्त एउटा 1000 वर्षसम्म सकिने यज्ञ गरेर बस्नुभएको थियो। अलिक लामो समयसम्म गर्ने भनेर अब भगवान्ले विचार गर्नुभयो, यिनीहरूले अब यो यत्रो लामो यज्ञ गरेर पनि यिनीहरूको मोक्ष नहुने भयो भनेर सुतजीलाई पठाइदिनु भयो। यहाँ सुतजी जानुहुन्छ, अनि त्यहाँबाट सबै ऋषिहरूले साठमा दण्डवत गर्नुहुन्छ, अनि अग्ला आश्रम राख्नुहुन्छ, अनि प्रश्न गर्नुहुन्छ। यहाँ जम्मा 6वटा प्रश्न गर्नुभएको छ। यहाँ पहिला अनि श्रीमद् भागवत त्यही 6वटा प्रश्नको
उत्तरको क्रममा समाप्त हुन्छ। तन्त भएन अरू सबैभन्दा श्रेय आफ्नो कल्याणका निमित्त के गर्नुपर्दछ मनुष्यले? अनि शास्त्रको सार के छ? किम श्रेयम शास्त्र सारस्य सवतार प्रयोजन। अनि भगवानको जन्म हुँदैन भनेको हुन्छ, बाबर यहाँ संसारमा आउनुहुन्छ किन हो? अनि अवतार लिएर आएर भगवानले के गर्नुहुन्छ? अनि भगवानको कति अवतार भए? अनि भगवान श्रीकृष्ण परब्रह्म परमात्मा यो संसारबाट भगवत धाम वैकुण्ठ गइसकेपछि धर्म कसका शरणमा गएर बसेको छ भनेर यिनी 6वटा प्रश्न गर्नुभएको छ। किम श्रेयम शास्त्र सारस्य सवतार प्रयोजन किम कर्म केवतारश्च धर्म कम शरणम गता। किम श्रेयम के श्रेय छ सबैभन्दा भन्दा छोटकरीमा यसको उत्तर सुनिराखौँ, पछि सबै यो भागवत नै यसको उत्तर हो। किम श्रेयम भन्दा भगवानको भक्ति नै सबैभन्दा आत्मकल्याणको श्रेय हो। भगवानको भक्ति गर्नुपर्दछ। शास्त्रको सार पनि त्यही नै छ। भगवानका अवतारहरू धेरै छन्। भगवान किन आउनुहुन्छ भन्दाखेरि भक्तको रक्षाका निमित्त संसारमा आउनुहुन्छ। भगवानको जन्म हुँदैन, भगवानको अवतार हुन्छ। हामी जस्तो जन्मेर आएर संसारमा कर्मका बन्धनमा पर्नुहुन्न भगवान। हामी कर्मका उसले जन्म पाएर आउँछौँ। भगवान आफ्नो इच्छाले आफ्नो सङ्कल्पद्वारा हो संसारमा आएर भक्तहरूको रक्षा गर्नुहुन्छ। भक्तहरूलाई राक्षसहरूलाई मार्न आउनुभएकै होइन, त्यो रावणलाई मार्नका निमित्त भगवान यहाँ आइरहनु पर्थ्यो र कोही वैकुण्ठबाट पनि त्यसलाई समाप्त गर्नुहुन्थ्यो। तर लीला आफ्नो लीला प्रकाश पार्नका निमित्त वैकुण्ठमा त्यस्तो लीला प्रकाश पार्न आवश्यकै पर्दैन अरे। वा कोही पापी छैन, कोही दुखी छैन। भगवानका धेरै लीलाहरू गुणहरू छन्। वात्सल्य, सौशील्य, अर्धव अर्धव, सौहार्द, साम्य, कारुणा, माधुर्य, गाम्भीर्य, औदार्य इत्यादि गरेका धेरै धेरै गुणहरू छन्। ती गुणहरू उहाँ वैकुण्ठमा रहिरहँदाखेरि प्रकाश पार्न आवश्यकै पर्दैन थियो। त्यसैले संसारमा आएर भगवानले आफ्ना गुणहरूलाई प्रकाश पारेर देखाउनुहुन्छ। अनि वात्सल्य गुण हुन्छ एउटा, गाईले बाछालाई प्रेम गरे जस्तो। गाईले बाछो जन्माउँछ अनि त्यो खोर मैलाहरू सबै चाटी चुटी पारेर तनक्क पारेर चिल्लो बनाउँदछ। तर त्यही फोहोर लागेको घाँस दियो भने त्यो गाईले खाँदैन। त्यस्तै भगवानले पनि हामी जस्ता पापले भरिएका धेरै कुकर्म गरेका निमित्त आएर त्यो वात्सल्य गुणले सबै हाम्रा दोषहरू पापहरू नाश गरिदिनुहुन्छ र आफ्नो धाममा लिएर जानुहुन्छ। त्यसका निमित्त नै भगवान यहाँ आउनुहुन्छ, आफ्नो गुण प्रकाश पार्नका निमित्त। अनि भगवानका अवतारहरू त कति छन् भन्दा भगवानका अवतारहरू कति छन्? धेरै धेरै अवतार छन्। त्यसमा पनि 10 अवतार, त्यसमा पनि 24 अवतार, त्यसमा 10 अवतारको वर्णन गरेको छ। भागवत पनि 10 अवतारको वर्णन प्राय गरिएको छ। भगवानका कथामा भक्ति किन लाग्दैन भन्ने प्रश्न हुन्छ। वासुदेव भगवती भक्ति योग प्रयोजित। भगवानमा प्रेम नगरिकन गरेको धर्म चाहिँ नि त्यो श्रम मात्रै हो अरे, क्या परिश्रम मात्रै हो। जति धर्म गरे पनि भगवानमा प्रेम छैन भने त्यो गरेका धर्मले काम दिँदैन। भगवानमा प्रेम हुनुपर्दछ अनि मात्रै त्यसले काम दिन्छ। धर्म स्वानुष्ठित पुंसम विश्वक्षेत्र कथा सूय
नोत्पादयेत् यदि रतिम श्रम एव हि केवलम, श्रम मात्रै अरे खाली। यसैले भगवानमा प्रेम गर्नुपर्दछ। अनि भगवानकै चिन्तन गर्ने, भगवानकै गुणगान गर्ने, भगवानकै ध्यान गर्ने, भगवानकै पूजा अर्चना वन्दना गर्ने सदा सर्वदा अरे क्या। अनि भगवानमा भक्ति लाग्नका निमित्त स्यान महत सेवाया विप्रह, महापुरुषहरूको सेवा गरेको हुनुपर्छ। सर्वप्रथम त गुरुका शरणमा गएर गुरुलाई मान्नु पर्दछ। अनि गुरुको वचनलाई पालन गर्दै गर्दै गएपछि अगाडि भगवानमा प्रेम हुँदै हुँदै जान्छ। अनि त्यहाँबाट के भन्छ भने ज्ञान प्राप्त हुन्छ हृदयमा। हृदयमा ज्ञान प्राप्त भइसकेपछि त्यो हृदयमा एउटा अज्ञानको गाँठो हुन्छ, त्यो गाँठो फुटेर जान्छ। अनि त्यस पछाडि भगवानलाई कसरी प्राप्त गर्नुपर्ने कुरा हो त्यो आफूलाई थाहा हुँदै हुँदै जान्छ र भगवानमा प्रेम बढ्दै जान्छ। धेरै भगवान अथवा धेरै देवताहरूको वर्णन गरेको हुन्छ शास्त्रमा। तर मोक्षका निमित्त मोक्षो घोर रूपान हित भूतपति नत नारायण कला शान्त भजन्ती हन सूयव। मोक्ष चाहने पुरुषहरूले अरू कुनै रूपको घोर रूपहरूको ध्यान गर्दैनन्। हरि नारायण कलह शान्त, नारायणको अथवा नारायणका अवतारको भजन गर्दछन्। शास्त्रहरू पनि सत्वतम प्रकारका हुन्छन्, देवताहरू सत्वतम प्रकारका हुन्छन्, गुणयुक्त भएका हुन्छन्। त्यसैले सत्वगुणी शास्त्रहरू सत्वगुणी देवताहरूको सेवा आराधना गर्नुपर्दछ। जसको पूजा गरो त्यसलाई नि प्राप्त गरिन्छ। गीतामा भनेको छ नि यन्ति देवव्रतान् देवान् पितॄन् यान्ति पितृव्रत भूतानि यान्ति भूतेज्य यान्ति मध्य जिनोऽपि माम्। यान्ति देवव्रतान् देवान्, जसले देवताहरूको पूजा गर्दछन्, देवताहरूको भक्ति गर्दछन्, देवलोक नै प्राप्त गर्छ, देवता नै बन्दछन् अनि देवलोक प्राप्त गर्दछन्। यान्ति देवव्रत पितृणी यान्ति पितृव्रत, मतलब पितृभक्ति हुन्छ, पितृको मात्रै सेवा आराधना गर्ने पितृलोक नै प्राप्त गर्दछ। अनि भूतानि यान्ति भूतेज्य, त्यसले भूतको सेवा आराधना गर्छन्, भूतको पूजा गर्दछन्, ऊ भूतै लोकलाई प्राप्त गर्दछ। अनि यान्ति मध्य जिनोऽपि माम्, जसले मेरो सेवा आराधना गर्दछन् त्यसले मलाई नै प्राप्त गर्दछन् भनेर भगवानले भन्नुभएको है, मैले भने होइन नि। गीतामा हेर्नु होला। त्यसले गर्दाखेरि जहाँ जानु छ त्यसकै सेवा आराधना गर्नुपर्छ, त्यसकै मार्गलाई पहिलाउनु पर्दछ। वासुदेव परा वेद, वासुदेव परा मख, वासुदेव परा योग, वासुदेव परा क्रिया, वासुदेव परम ज्ञानम, वासुदेव परम तपः, वासुदेव परो धर्मो, वासुदेव परा गति। सबै कुराहरू जे गरिन्छ भगवान वासुदेवको निमित्त भनेर गर्नुपर्छ। अरे वासुदेव परा वेद पाठ गरिन्छ भगवानकै निमित्त, भगवानकै कैङ्केय सेवाका निमित्त। यज्ञहरू पनि भगवानकै निमित्त गर्नुपर्दछ। योग गरिन्छ, ध्यान योगहरू हुन्छ नि, त्यो गरिन्छ भगवान नै प्राप्तिका निमित्त। क्रियाहरू कर्महरू जो गरिन्छ त्यो भगवानकै निमित्त। ज्ञान गर्नु छ भगवानलाई प्राप्त गर्न निमित्त ज्ञान। तप गर्नुपर्छ भने भगवानलाई प्राप्त गर्ने निमित्त तप गर्ने। वासुदेव परो धर्म, वासुदेव परागति, सबै कुरा भगवान वासुदेव भगवानका निमित्त नै भनेर गर्नुपर्दछ। त्यसैले भगवानलाई प्राप्त गर्न सकिन्छ। अब भगवानका यहाँ वर्ण लीलाको भगवान के अरे अवतारको वर्णन गर्नुहुन्छ। पहिले त भगवान नारायणबाट अनेक अवतारहरू, एउटा अक्षय कोष जस्तो त्यहाँबाट धेरै अवतारहरू हुँदै हुँदै आउँछन्। जति अवतार भए पनि उहाँ, जति यहाँ संसारमा आए पनि उहाँ जस्ताको तस्तै भगवान रहनुहुन्छ अरे। या सरका आदि 4 ऋषिहरूको अवतार, अनि वराह अवतार, यस्तै प्रकारले
नरनारायण अवतार, कपिल अवतार, दत्तात्रेयको अवतार, यज्ञ अवतार अनि ऋषभदेवको अवतार, पृथुको अवतार, मत्स्य अवतार, मत्स्य अवतार अनि कुर्म अवतार, धनवन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुरामको अवतार, नारदजीको अवतार, रामकृष्ण अनि कलौ तथा कलौ सम्प्रवृत्ति, कलीमा गएर अन्तिममा गएर बुद्ध, अलिक पछि गएर बुद्ध अवतार अनि त्यसमा अन्तिममा गएर कल्की अवतार। यिनी अवतारको वर्णन गरेको चाहिँ यहाँ संक्षिप्तमा भनियो भगवानकै अवतारहरू। सबै अवतारहरू कस्तो हुन्छन् भने कोही अंश अवतार हुन्छन्, कोही आवेश अवतार हुन्छ। तर भगवान श्री एते चांस कलह पुंस कृष्ण तु भगवान स्वयं। अरू सबै अंश अवतारहरू भए तापनि भगवान श्री कृष्ण यी कृष्णस्तु भगवान स्वयं पूर्ण अवतार। भगवान श्री कृष्ण भगवान रामको पूर्ण अवतार, पूर्ण मानिन्छ। यसरी भगवान श्री कृष्णको अवतार अनि हंस र हयगिरी भुगाएर 24 अवतार वर्णन गरिएको छ। अब इदं भागवतो नामं पुराणं ब्रह्म संहितं उत्तम श्लोक चरितम चकार भगवान ऋषि। यो भागवत महापुराण यो भगवान को वर्णनले युक्त भएको सर्ववेदान्त सम्पूर्ण वेद वा इतिहासबाट सार वस्तुहरू निकालेर वर्णन गरेको वेदको सार हो। सर्ववेदेतिहासानां सारम समुद्धृतम। सम्पूर्ण वेद इतिहासको सार वस्तुहरू निकालेर अनि सुखदेव महाराजले गङ्गा किनारमा 7 दिनमा मर्ने हुनुभएको राजा परीक्षित महाराजलाई सुनाउनु भयो। म पनि यहाँ सुताजी भन्नुहुन्छ, मैले पनि त्यहाँ सुनेको थिएँ। जो जस्तो मैले जानेको छु, मेरा बुद्धिले जस्तो मेरो मति छ, बुद्धि छ, मैले जति सुनेको छु त्यही सारांश म तपाईँलाई सुनाउँदछु भनेर यहाँ सुताजीले सौनकादि गरेका 88,000 ऋषिलाई भन्दै हुनुहुन्छ। उतापट्टि राजा परीक्षित महाराजलाई सुखदेव महाराजले सुनाउनु भएको श्रीमद् भागवत यहाँ पनि त्यही प्रकारको वर्णन गरिन्छ। अब यो के अरे श्रीमद् भागवत व्यासजीले रचना गर्नुभयो। व्यासजीले धेरै पुराणहरू रचना गर्नुभयो अनि ती धेरै 17 पुराण, 4 वेद, इतिहास यी सबै रचना गर्दा पनि व्यासजीको मनमा सन्तोष भएको थिएन। के भएन, के पुगेन भएर यस्तो असन्तोष भएको भइरहेको थियो, आफैलाई थाहा थिएन। त्यही समयमा नारदजी आउनुहुन्छ, नारदजीसँग वार्तालाप हुन्छ। नारदजीले सबै कुराहरू सुनाएर अनि तपाईँले एउटा जति शास्त्रहरूको रचना गर्नुभयो त्यसमा पूर्ण रूपले भगवानको वर्णन गरिएको छैन। अब यो भगवानको पूर्ण रूपले वर्णन भएको यस्तो एउटा शास्त्रको रचना गर्नुहोस् भनेर नारदजीले उपदेश गर्नुहुन्छ वेदव्यासलाई। त्यही नारदजीको ज्ञान प्राप्त भएपछि अनि वेदव्यासजीले श्रीमद् भागवतको रचना गर्नुभएको। सर्वप्रथम त भगवान नारायणले ब्रह्माजीलाई 4 श्लोक सुनाउनु भयो अनि त्यही ब्रह्माजीले नारदजीलाई दिनुभयो। नारदजीले त्यही 4 श्लोक यहाँ वेदव्यासजीलाई दिनुभयो। वेदव्यासजीले त्यही 4 श्लोकलाई 18,000 श्लोकमा तयार गर्नुभयो अनि त्यही 18,000 श्लोक सुखदेव महाराजले राजा परीक्षित महाराजलाई सुनाउनु भयो। त्यहाँ 88,000 ऋषिहरूले सुन्नुभएको थियो। तिनी 88,000 ऋषिको परम्परामा आएका, हामी पनि त्यही गोत्रहरू पढेर आएका, त्यही परम्पराले गर्दा हामीले पनि गुरुबाट श्रवण गरेर यहाँ आज पनि केही संक्षिप्त रूपमा सुनाउन गइरहेका छौँ। यो गुरु परम्परामा जोडिएको हुनुपर्छ कुनै पनि कुराहरू। गुरु परम्परा बिना बिचबाट आफै गरिएको कुराहरूले पूर्ण हुँदैन। यसरी यो श्रीमद् भागवत पनि भगवानदेखि नै
यहाँसम्म आएको छ, परम्परागत नै आएको छ। अब यहाँ सबै वर्णन गर्ने समय छैन। त्यस्तो प्रकारले 4 वेद 13 पुराण अथवा शुद्ध पुराण भइसकेपछि फेरि वेदव्यासजीले नारदजीको संसारलाई श्रीमद् भागवतको रचना गर्नुभयो। अनि नारदजीले आफ्नो इतिहास बताउनुहुन्छ। पहिले कस्तो इतिहास भने नारदजीले वेदव्यासजीलाई आफू आफ्नो पहिला जन्मदेखिको अथवा यही जन्मको कुराहरू बताउनुहुन्छ। म एउटा दासीको छोरो थिएँ। मेरी माताजी कसैकामा सेवा गर्नको निमित्त बस्नुहुन्थ्यो। म पनि सानो थिएँ। त्यहाँ ऋषिहरू अथवा सन्त महन्तहरू चतुर्मासको व्रत गर्नका निमित्त आउनुभएको छु। म पनि त्यहाँ सेवा केही जानेको सकेको सेवाहरू गर्दथेँ। फेरि माताजीले पनि एकजना ब्राह्मणका घरमा सेवा गर्नुहुन्थ्यो। एक दिनको समय हो, ठुलो उत्सव थियो। त्यहाँ सेवा गर्दा गर्दा दिन ढल्किसकेको थियो। अनि सबैले त्यही प्रसाद भयो। मेरा गुरु हुनुहुन्थ्यो। मेरा गुरुले प्रसाद दिएर मलाई यसो हेर्नुभयो। सबैले मलाई हरिदास भनेर गुरुले मलाई हरिदास भनेर बोलाउनुहुन्थ्यो। हरिदास तिमीले प्रसाद लियो भन्नुभयो। मैले छैन भने गुरुले आफूले लगेको प्रसाद दिनुभयो। त्यो भगवान्लाई भोग लगाएको गुरुले लिएर लगेको प्रसाद दिनुभयो। त्यो महाप्रसाद भनिन्छ। त्यस्तो प्रसाद मैले प्राप्त गरेँ। त्यहाँ मेरो यो मन निरूपण हुँदै गयो। भगवान्मा भक्ति अझै बढ्दै बढ्दै गयो। त्यहाँ गुरुहरू बसिँदै मैले त्यो गरिरहेँ। भगवान्को भजन कीर्तन गरिरहेँ। तर त्यहाँबाट सन्त महात्माहरू उठेर हिँड्न लाग्नुभयो। 4 महिना पुरा भइसकेपछि म पनि जान लागेको सम्झाउनु भयो मेरा गुरुले। हरिदास तिमी नजाऊ, माताजी हुनुहुन्छ, माताजीको सेवा गर। माताजीको सेवा नगरिकन माताजीलाई सन्तुष्ट नपारिकन गएकाले तिम्रो काम पूर्ण हुँदैन। माताले छोरो जन्माएपछि मेरो छोरो जन्मियो, बढ्छ पढ्छ, ठुलो मान्छे हुन्छ, मेरो सेवा गर्छ, मलाई सुख दिन्छ भनेर सोचेको हुन्छ माताले पिताले सबैले। तर छोराले त्यो काम गरेन भने माता पिताको मन खिन्न हुन्छ। माता पितालाई सन्तुष्ट पार्नुपर्दछ, सेवा गर्नुपर्दछ भनेर शास्त्रले कहना गरेको हुन्छ। तिमी माताको सेवा गर भनेर मलाई जान दिनु भएन। घरैमा बसेर भए नि भगवान्को भक्ति हुन्छ। भगवान्को भक्ति गर्न निमित्त कहीँ जाइरहनु पर्दैन भनेर मेरा गुरु जानुभयो। म घरैमा रहँदै बस्दै थिएँ। अनि एक दिनको कुरा हो, मेरी माताजी गाई दुहुन जानुभएको थियो। त्यहाँ सर्पले डसेर मेरी माताजीको परमपद भएछ, मृत्यु भएछ। कसैले देखेर मलाई सुनाउनु भयो। नारदजी के भन्नुहुन्छ भने मलाई त एक प्रकारले खुसी पनि लाग्यो, एक प्रकारले दुःख लाग्यो। किनभने अब संसारको बन्धन टुट्यो। माताजी पनि जानुभयो। मेरो अब को छ र केही छैन। म त भगवान्को भक्तिमा जान पूर्ण रूपले खुला भएँ भनेर खुसी हुनुभयो। तर माताजी जानुभयो भनेर दुःखी पनि हुनुभयो। माताजीको सबै त्यहाँ संस्कारहरू गर्नुभयो, सबैजनालाई भन्नुभयो। माताजीको सबै पूर्ण कार्यहरू गरिसकेपछि अनि जङ्गलमा गएर ध्यान गर्न लाग्यो। ध्यान गर्दै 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 भगवान्ले दर्शन दिनुभयो सट्टसँगले। अनि त्यो दर्शन जट्ट देखेर यसो हेरेको त भगवान् हुनुहुन्न। भगवान्ले आकाशवाणी गर्नुभयो, त्यसैलाई तिमी ध्यान गर, त्यही स्वरूपलाई तिमीले अर्को जन्म प्राप्त गरेर अनि फेरि मलाई तिमीले प्राप्त गर्नेछौ भन्नुभयो। जो स्वरूपको दर्शन भएको थियो त्यसैको ध्यान गर्दै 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 रहेँ। अनि त्यहाँबाट प्रलय भयो। अनि त्यसका पछाडि म ब्रह्मपुत्र भएर जन्मेँ। नारद मेरो नाम हो। यो भगवान्ले दिएको एउटा पीडा छ। यो यसैले म सारा संसार घुम्न सक्दछु। र तपाईँ पनि भगवान्को भक्ति गर्दै गर्दै यो श्रीमद् भागवत रचना गर्नुहोस् भनेर नारदजीले वेदव्यासजीलाई उपदेश गर्नुभयो। नारदजी पनि जानुहुन्छ। वेदव्यासजीले अब भागवत रचना गर्न लाग्नुहुन्छ। यस्तो प्रकारले कहाँबाट सुरु गर्नु पर्यो भने महाभारतको अन्तिम प्रसङ्गबाट सुरु गर्नुभएको छ। जुन समयमा
दुर्योधन र भीमको गधा युद्ध भएर दुर्योधन चाहिँ त्यो युद्ध भूमिमा लडिरहेका थिए मृत्यु त भइगएको थिएन, लडिरहेका थिए। त्यस समय त्यस्तो कथाबाट सुरु गर्नुहुन्छ। त्यस्तो समयमा एकजना के अरे अस्वस्थमा जानुभयो। दुर्योधनलाई भन्थे महाराज तपाईँको के इच्छा छ भनेर सोध्नुभयो। दुर्योधनले भन्नुभयो मलाई त पाण्डवहरूको शिर छेदन गरेको देख्ने इच्छा छ भन्नुभयो। हेर त सबै सकिसकेछ, मर्न आँटेछन्। अस्वस्थले भन्नुभयो म त्यो काम गरिहाल्छु नि, हजुरले अस्ति नै मलाई त्यो महारथी के अरे सेना प्रमुख बनाएको भए म अझै पनि गर्दछु महाराज, लो गर त भनेर छोडिदिनु भयो। जानुहुन्छ रात्रिका बिचमा। भगवान्ले आज युद्ध समाप्त भएको दिन हो, यहाँ रहनु हुँदैन भनेर पाण्डवलाई लिएर अन्तै जानुभएको थियो। उहाँका पुत्रहरू त्यहीँ रहनु भएको थियो। रात्रिमा गए अस्वस्थमा यसो हेर्नुभयो, यहाँ सुतिरहेका देख्नुभयो। 5 जना छोराहरू सुत्नु भएको थियो। यिनी 5 पाण्डव हुनु भनेर कुकुरीले चार ती बालकहरूको शिर छिराउन एउटा झोलामा लगाएर सबै बालकको शिर ल्याएर दुर्योधनलाई समर्पण गर्नुहोस्। दुर्योधन बडा प्रसन्न हुनुभयो, त्यो ल्याएको छु भनेपछि खुसी हुनुभयो। अनि फेरि के भन्नु, त्यो भीमको शिर चाहिँ मलाई दिनु देउता निकालेर म त्यसलाई मरेकै भए पनि एकचोटि त मजाले दिएरै छाड्छु भनेर भीमको शिर भनेर म चिन्दिनँ, तपाईँ हामी चिन्नुहोस् भनेर 5वटा शिर दिएको छु। एउटा शिर समाए कचक्का हुन्छ, अर्को समाए कचक्का हुन्छ। भीमको त यस्तो हुँदैन। सबै तिमीले त बालकको मारे थिइस्, हाम्रो वंश नै नाश गर्यो तिनीहरू थिए। अब हाम्रो कर्म पानी गर्ने पनि कोही रहेन। दुखी भए। दुर्योधनलाई जुन समय दुःख र हर्ष र शोक पर्दछ, त्यही भएर तिम्रो मृत्यु हुन्छ भनेको थियो। अनि त्यही समयमा दुर्योधनको पनि मृत्यु हुन्छ। अब पाण्डवहरू भगवान्ले लिएर फर्केर आउनुभयो। बिहान भयो, बालकहरू त मरिरहेका छन्, शिर छैन, लास मात्रै, त्यहाँ शरीर मात्रै लडिरहेको छ। द्रौपदी महारानी बडा ठुलो शोक गर्न लाग्नुभयो। शोक गर्दा गर्दै अर्जुनले भन्नुभयो तिमी शोक नगर, म जसले यो बालकको शिर छेदन गरेको छ त्यसैलाई ल्याएर त्यसका हड्डीमा टेकेर यिनी बालकहरूको तिमीले तर्पण गर्नेछु भन्नुभयो। जानुहुन्छ। जाँदा अस्वस्थमालाई हेर्नुहुन्छ। अस्वस्थमा अगाडि अर्जुनजी पछाडि ब्रह्मास्त्र छोडिदिनुहुन्छ। उतावला ब्रह्मास्त्र, दुवै ब्रह्मास्त्रले झस्ट आउन लाग्दछ। अस्वस्थमाले ब्रह्मास्त्रलाई फेरि सङ्केत सक्नु भएको थिएन। अर्जुनजीले मलाई आत्तिनु भयो। भगवान्ले सङ्केत गर्नुभयो, त्यसलाई सङ्केत भनेर ब्रह्मास्त्रले सङ्केट्नु भयो। अनि अस्वस्थमालाई पक्रिनुहुन्छ, सुमात्र लिएर आउनुहुन्छ। अनि द्रौपदी महारानीलाई समर्पण गर्नुहुन्छ। समर्पण गरेपछि द्रौपदी महारानीले अघि त्यति ठुलो शोक गर्नुभएको अहिले ल्याएर झट्ट हेर्दाखेरि त के भन्नुहुन्छ भने, ओहो यी त गुरुपुत्र रहेछन्, गुरुपुत्र, यसलाई मार्नु हुँदैन, नमार भन्नुहुन्छ। वाम स्वभाव कृपया नाम च। नारीहरूको स्वभाव अत्यन्त कोमल हुन्छ भने चाहिँ आफ्नो छोरा 5 जना छोरा मारेको छ, त्यस्तालाई ल्याउँदाखेरि यसलाई मार्नु हुँदैन भन्नु छ। किनभने यिनी गुरुपुत्र हुन्। यिनका पिताजी पनि भर्खर युद्धमा मृत्यु भएको छ। उनकी माताजी बडा शोकमा डुबिनु भएको छ। फेरि यिनका छोरालाई पनि मारिदियो भने कति चिन्ता हुन्छ। अहिले मलाई छोराको मृत्यु हुँदा जस्तो चिन्ता भएको छ, उनकी माताजीलाई त्यस्तो चिन्ता हुन्छ। यसलाई मार्नु हुँदैन, छोडिदेऊ भन्नु द्रौपदी महाराजले। अब अर्जुनजीले मार्छु भन्ने भएको छ, द्रौपदीले मार्न दिनु भएन। यतापट्टि के अरे नकुल सहदेव पनि अधर्म मार्नु हुँदैन भन्नुहुन्छ। अनि धर्मराज युधिष्ठिर महाराजले पनि अधर्म नगर भन्नुभयो। भीमले भन्नुहुन्छ छोड्नु हुँदैन, यसलाई मार्नै पर्दछ भन्नुहुन्छ। अब अर्जुनले के गर्छ? अर्जुनलाई बडा ठुलो आपत्ति आइलाग्यो। अनि
भगवानपट्टि यसो हेर्नुभयो। भगवानले के भन्नुभयो भने ब्रह्म बन्धु नहन्तव्य आततायी वदारण, ब्रह्म बन्धुलाई मार्नु हुँदैन तर आततायीलाई छोड्नु पनि हुँदैन। यी ब्राह्मणका बन्धु भाइ ब्रह्म बन्धु भाइ मार्नु भएन, तर यी पालकलाई मार्ने अनि सुतेकालाई मार्ने अनि एकदम भगवानका भक्तलाई मार्ने अनि रस बिनाकालाई मार्ने, स्त्रीहरूलाई मार्ने अनि जड भनेको त्यो लाटो जस्तो मान्छेलाई भनौँ न, त्यस्तो मान्छेलाई मार्ने यो आततायी हुनु, त्यस्तोलाई मार्नु हुँदैन। शत्रु भए पनि त्यस्तोलाई मार्नु हुँदैन भनेर शास्त्रले भन्दैछ। मत्तम ब्रह्मत्तम उन्मत्तम सुप्तम बालम त्रियम जडम प्रपन्नम विरतम भीतम नरिपुम हन्त धर्ममित, धर्मले त्यही भन्छ अरे। त्यस्तो जस्तो भयो त्यस्तोलाई चाहिँ मार्नु हुँदैन। यी बालक मार्ने भए त्यसलाई आततायी भाइ, फेरि ब्रह्मबन्धु भए मार्नु नि भएन। बडा आपत्ति आइलाग्यो। के गर्ने भनेर गीता सुन्नु भएको थियो अर्जुनजीले। चट्टसँगले के गर्नुभयो भने अश्वत्थामाको शिरलाई छट्ट चिर्नु भयो। त्यहाँभित्र एउटा मणि थियो, त्यो मणिलाई झिक्नुभयो। अलिकति त्यहाँबाट 4 पल्ट बुढिदिनु भयो, त्यहाँबाट देश निकाला गर्नुभयो। यस्तो प्रकारको कर्म गर्नुभयो। वपनम द्रविणा दानम स्थानम निर्यापणम तथा ऐसा ही ब्रह्म बन्धु नाम बधो नान्योस्ति दैहिक। रावणको मृत्यु त्यही हो अरे। कपाल मुडिदिनु, देश निकाला गर्नु, यो मृत्यु जस्तै हो। यस्तो प्रकारले अब मृत्यु पनि भयो एक प्रकारले रावणको मृत्यु पनि भएन। यसरी अर्जुनजीले आफ्नो कर्म पुरा गर्नुहुन्छ अनि ती पुत्रहरूको कर्महरू गर्दै जानुहुन्छ। अनि अब भगवान द्वारका नगएको धेरै भएको थियो, जाडो लाग्नु भएको थियो, रथमा उठ्नु भएको थियो। त्यही बेलामा कुन्ती महाराजले ठुलो आपत्ति गर्नुभयो। पाई पाई महायोगिन देव देव जगतपते। अश्वत्थामा जङ्गलमा जानुभएको थियो, देश निकाला गरेको, उहाँ गएर फेरि ब्रह्मास्त्र छोड्नु भएछ। ब्रह्मास्त्र त्यो उत्तराको गर्भमा बालक थियो, त्यो बालकलाई पनि नाश गर्न भनेर ब्रह्मास्त्र छोडिदिनु भएछ। अनि उत्तरालाई बडा ठुलो कष्ट आइलाग्यो। भगवानको प्रार्थना गर्नुभयो। आपत्ति आएपछि भगवानलाई स्मरण भइरहन्छ। पाई पाई महायोगिन देव देव जगतपते, जगतका पति। वास्तवमा शास्त्रले संसारको जगतका पति नै भगवानलाई मानेको छ। पतिम विश्वास्यात्मा सरगुण शाश्वतस्य मजितम नारायण महाज्ञेयम। नारायण नै भगवान नै संसारको पति हुनुहुन्छ भनेर शास्त्रले भन्छ। यहाँ जगतपते, यो म त मर्न केही छैन, म मर्छु, तर यो मेरा गर्भमा भएको बालकको रक्षा गर्नुहोस्, गरिदिनु पर्यो भनेर प्रार्थना गर्नुभयो कुन्तीका उत्तराले। भगवान द्वारका जान ठिक्क पर्नुभएको थियो, तर फेरि के यस्ता उत्तराका गर्भमा प्रवेश गर्नुहुन्छ। भगवान त्यस्तो भक्तवत्सल हुनुहुन्छ। गर्भमा प्रवेश गर्नुभयो, सानो बालकले भित्र गएर त्यो मृत्यु भइसकेका बालकलाई, त्यो अश्वत्थामाको ब्रह्मास्त्रलाई नाश गरेर त्यो बालकको रक्षा गर्नुहुन्छ। भगवान त्यति दयालु हुनुहुन्छ। र भगवानले उत्तराका गर्भमा प्रवेश गरेर त्यहाँ भएको बालकको रक्षा गर्नुभयो। अनि समय पुग्दै गएपछि त्यो बालकको जन्म हुन्छ। जन्म भएपछि, जन्म हुनुभन्दा पहिले कुन्ती महारानीले भगवानको ठुलो प्रार्थना गर्नुहुन्छ। भगवानबाट प्रसन्न हुनुहुन्छ। भगवानले सबैलाई एक एक वरदान दिनुहुन्छ। कुन्ती महारानीले कुन्तीलाई पनि वरदान माग्यो भन्नुहुन्छ। कुन्ती महारानीले के वरदान माग्नुभयो? अनौठो वरदान माग्नुभयो। विपदः सन्तु नः सत्सत् तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत्स्यात् पुनर्भव दर्शनम। मलाई विपत्ति दिनुहोस् प्रभु, आपत्ति विपत्ति दिनुहोस् भनेर माग्नुभयो। असली विपत्ति माग्दैछ र विपत्ति माग्नुभयो कुन्ती महारानीले। किन त भने मलाई सुख सम्पन्न भयो भने त मैले भगवान त हजुरलाई भुलिहाल्दछु। हामीलाई ठुला ठुला कष्टहरू, दुःखहरू, आपत्तिहरू आइलागे, त्यस समयमा हजुरले साथ दिनुभयो। जहिले हजुरको दर्शन भइरह्यो। हे प्रभु, सुख सम्पत्ति भयो, आनन्द भयो, आराम भयो भने त मानिसहरूले हजुरलाई बिर्सिहाल्छन्।
त्यसैले मलाई आपत्ति दिनुभयो भने हजुरले मलाई आपत्ति आइराख्दा हजुर जहाँबाट पनि आइपुग्नुहुन्छ मेरो आपत्तिलाई हटाउन कष्टलाई हटाउन त्यसैले मलाई आपत्ति दिनुहोस् भनेर कुन्ती महारानीले यस्तो प्रकारको वरदान माग्नुहुन्छ। अनि भगवानले त्यस्तै प्रकारको वरदान पनि दिनुहुन्छ। अगाडि गएर विश्व पितामहले आफ्नो विश्व पितामहमा शरीर के अरे सरसायामा सायद रमाएको थियो। त्यहाँ भगवान सहित पाँच पाण्डवहरू जानुहुन्छ। भगवान गएको देखेर विश्व पितामहले परेबाट यसो मनले साक्षात् गर्नुहुन्छ। पाण्डवहरूले अथवा भगवानलाई भाइ हो भनेर यस्तो भनिरहेको थियो। आज विश्व पितामहले धेरै धर्मको वर्णन गरेर सुनाउनु भयो। त्यो सयबाटै दान धर्मको, राजधर्मको, मोक्ष धर्मको, स्त्री धर्मको, भगवत धर्म। भगवत भनेको भगवानको बारेमा भगवत धर्म भनिन्छ। ती सबै सुनाउनुहुन्छ। अनि यो विष्णु सहस्त्र नाम 1000 नाम भगवानका त्यस समयमा नि युधिष्ठिर के अरे विश्व पितामहले युधिष्ठिर महाराजलाई सुनाउनु भएको हो। यी सबै सुनिसकेपछि अनि भगवान हजुर यहीँ रहनु पर्दछ। जबसम्म मेरो प्राणवायु जाँदैन तबसम्म हजुर यी मेरा साथमा रहनु पर्दछ। यसरी विश्व पितामहले भगवानलाई प्रार्थना गर्नुभयो। अनि विश्व पितामहको प्राणवायु त्यहाँबाट निस्किएर जान्छ भगवत धाम। यतापट्टि महाभारतको युद्ध हुन लागेको थियो। पहिला त्यति बेला महाभारतको युद्धमा सहयोग माग्न निमित्त दुर्योधन भगवान शयन गरिनु भएको थियो। दुर्योधन आए पहिले। भगवानका शिरपट्टि एउटा बस्ने के अरे यो कुर्सी थियो। कट्टा गएर भगवानका शिरमा गएर बस्यो। फेरि केही बेरमा अर्जुनजी पनि आउनुहुन्छ। घोडामुनि गएर ढक्क बस्नुभयो। भगवानले छट्टा उठ्नुभयो। पहिले अर्जुनलाई देख्नुहुन्छ। ए अर्जुन आउनुभएको छ भनिसक्दाखेरि उतापट्टि दुर्योधन पनि म पनि आएको छु भन्छ। ऊ ठुलो मान्छे भएर शिरपट्टि बस्ने भयो। भगवान छट्टा उठ्दाखेरि पहिले अर्जुनको दर्शन भयो। अर्जुनजीले बोल्नुभयो कहाँ हिँडेका भन्दा महाभारतको युद्धमा सहयोग माग्न लागि आएका दुईजना। भगवानले भन्नुभयो ठिकै छ म सहयोग दिन्छु। मेरा सेनाहरू एकपट्टि दिन्छु, एकपट्टि म कुनै हतियार लिँदिनँ, म सहयोग गर्दछु, तर रोज्न भाइलाई दिन्छु भन्नुभयो। अर्जुनजी भाइ हुनुहुन्थ्यो। दुर्योधनले ती सेनाहरू नै उसले चाहना गरिरहेको थियो। बा अर्जुनले सेना भन्ने हो कि भन्ने लागिरहेको थियो। तर अर्जुनले हजुर हुनुभयो भने मलाई भयो भन्दै थियो। भगवान हुनुभयो भने मलाई हजुर हुनुभयो भने हुन्छ। हतियार केही पनि लिन्न भनेको छ। अब हतियार नलिने मलाई लगेर के गर्नुहुन्छ भन्दा हुन्छ हतियार नभए पनि हजुर बसिदियो भने मलाई भयो। वास्तवमा भगवान भइदिनु भयो भने हामीलाई अरू केही चाहिने। भगवानले नै रक्षा गर्नुहुन्छ। अरू सबै थोक भए पनि भगवानले साथ दिनु भएन भने त्यो सबै नाश भएर जान्छ। ती सेनाहरू समाप्त भए पछि गएर दुर्योधनको भगवानले पाण्डवपट्टि लागेर ती कौरवहरूलाई सबै नाश गराइदिनु भयो। अनि भीष्म पितामह पनि आज यहाँ जानुहुन्छ संसारलाई त्याग गरेर। अब भगवान श्रीकृष्ण द्वारका जान लाग्नुहुन्छ। द्वारकामा धेरै दिन पछाडि जानुभएको बडा ठुलो स्वागत हुन्छ। नाचगान बाजा इत्यादि बजाएका हुन्छन्। गोपुर आदि द्वारमा घोडाहरू राखेका छन्, सजाएका छन्। सबैले स्वागत गर्नुहुन्छ। अनि धेरै दिन पछाडि पति प्रदेशबाट आउनुभएको भगवानका पतिहरू पनि बडा प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि माताजी पिताजीले पनि दर्शन गर्नुहुन्छ।
आज द्वारकामा बडा प्रसन्न सबैजना प्रसन्न हुनुभएको छ। द्वारका भगवान जानुहुन्छ। ती 100,001 पत्नीहरू पनि बडा प्रसन्न भए आज भगवान धेरै दिन आउनुभएको। केही दिन पछाडि यतापट्टि परीक्षितको जन्म हुन्छ। परीक्षितको जन्ममा धेरै ब्राह्मणहरूलाई बोलाउनुहुन्छ अथवा धौर्य आदि आदिका ब्राह्मणलाई बनाएर जातकर्म संस्कार गर्नुहुन्छ। जब छोरो अथवा छोरी जन्मेपछि जन्मिने बित्तिकै एउटा संस्कार गर्नुपर्छ भनेको हुन्छ। हाम्रो जम्मा 16वटा संस्कारहरू हुन्छन्। हामीले 16 संस्कार गर्नुपर्छ भनेको हुन्छ। गर्भदान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकर्म, अनि निष्क्रामण, अन्नप्राशन, चूडाकर्म, कर्णभेद, उपनयन, विवाह आदि गरेका अनि अन्तिममा गएपछि गर्ने ब्रह्मवेद संस्कार गरेर 16वटा संस्कार हुन्छन्। अब ती 16वटा संस्कारमा हामीलाई केही 1-2वटा संस्कार अलिअलि भएका छन्। नभए अरू के हुन्छ भन्ने थाहा पनि हराइसकेको छ। गर्भधान एउटा संस्कार हो। राम्रो प्रकारले गर्भधान हुनुपर्दछ। अनि गर्भ भइसकेपछि 2 महिना पछाडि अर्को संस्कार हुन्छ एउटा। त्यसलाई भनिन्छ गर्भधान पुंसवन। त्यो पनि संस्कार हुन्छ एउटा। अनि 8 महिना भएपछि अर्को सीमन्तोन्नयन भन्ने संस्कार हुन्छ। अहिले संस्कार त हुन थाल्यो यता आएपछि, तर अर्कै प्रकारले। अब त्यहाँभन्दा बेसी नभन्नु है। 8 महिनामै गर्ने हो संस्कार त, तर त्यसको हाम्रो गर्ने वैदिक सनातन विधिले गर्नुपर्दछ। त्यसलाई भन्छ सीमन्तोन्नयन संस्कार। अनि त्यहाँबाट जन्मिने बित्तिकै गर्ने एउटा संस्कार हुन्छ, जातकर्म भनिन्छ। जातकम कारयमास वाथयत मङ्गलम। यहाँ परीक्षितको जन्ममा जातकर्म गर्नुभयो। अनि जन्मिसक्यो अलि दिन पछाडि नामकर्म, अनि अन्न खुवाउने इत्यादि हेरेर जानुपर्छ। कान फेर्ने, कपाल छेड गर्ने, प्रथम विवाह, यी सबै संस्कार हुन्। यी सबै गर्दाखेरि 16वटा संस्कार हुन्छन्। अनि विष्णु राहत यस्तो नाम राखिदिनु भयो अरे। परीक्षित महाराजको वास्तवमा नाम विष्णुरात भन्ने छ। तर परीक्षित किन राखियो भने नि, परीक्षित जन्मेपछि पछाडि यताउता सबैको परीक्षा गर्नुभयो अरे। आफूले गर्भमा देखेको व्यक्ति यो हो कि त्यो हो कि भनेर सबैलाई हेर्न लाग्नुभयो अरे क्या। त्यसले सबैको परीक्षा गर्यो भनेर उनको नाम परीक्षित भनेर राखियो। परीक्षित। अनि ऋषिहरूले सबै भाग्य बताउँदै जानुभयो। सबै राम्रो भन्दै जानुभयो। अन्तिममा एउटा कुरा के भन्नुभयो भने यिनलाई तक्षकले टोकेर यिनको मृत्यु हुनेछ भन्नुभयो। अरू सबै जति राम्रो बताउँदै जानुभयो सबै राम्रो बताउनु भयो। मर्न चाहिँ तक्षकबाट यिनको मृत्यु हुन्छ। तर यिनले भगवानको लीला, भगवानको कथा श्रवण गरेर मोक्ष प्राप्त गर्नुहुनेछ। यस्तो प्रकारले यी सबै उनको भाग्यको वर्णन गर्नुहुन्छ। यतापट्टि विदुरजी तीर्थयात्रा जानुभएको थियो। अनि आउनुभयो। फर्केर आएपछि युधिष्ठिर महाराजले बडो ठुलो स्वागत गर्नुहुन्छ काकाजीको। अनि धृतराष्ट्र र गान्धारी त्यहीँ बस्नुभएको थियो युधिष्ठिर महाराजकैमा। अस्ति उनीहरूलाई मार्नका निम्ति विभिन्न प्रकारका कार्यहरू गरे। अहिले उहाँकै घरमा सेवा लिएर बसिरहनु भएको थियो। अब के अरे विदुरजी आएपछि सम्झाउनुहुन्छ, हेर तपाईँहरूले अस्ति त्यो भीमलाई मार्न भनेर कस्तो उपाय गर्यो, सबैलाई मार्न के गरेनौ। आज तिनीहरूले दिएको पकाएर दिएको खानेकुरा खाएर पशुलाई जस्तो दिएको खाएर बस्न शरम छैन। भीम पवरजितम पिण्ड माधत्ते गृहपाल अवतरे। घरमा पालेका पशुलाई झैँ दिएको अन्न खाएर रहिनु शरम लागेको छैन। अस्ति तिमीले के गर्यो राजा भएर तिनीहरूलाई मार्नका लागि इत्यादि कुरा भनेर सम्झाउनु भयो।
अनि रात्रिमै लिएर जानुहुन्छ धृतराष्ट्र गान्धारीलाई उत्तर दिशातिर जानुहुन्छ गान्धारी पनि जानुभयो अनि बिहान उठेर युधिष्ठिर महाराजले यसो दर्शन गर्न जानुभएको थियो हुनुहुन्न धृतराष्ट्र पनि छैन गान्धार पनि छैन बडा थकित हुनुभयो अनि सञ्जयलाई सोध्नुभयो सञ्जयले पनि थाहा पाएको कुरा गर्नु भएन नारदजी आउनुहुन्छ नारदजी आएर सबै कुराहरू बताइदिनुहुन्छ विदुरजीले लिएर जानुभएको छ अब उनीहरू जङ्गलमा गएर तपस्या गर्दै गर्दै आजका 5 दिनमा उनीहरूले शरीर त्याग गर्नेछन् भनेर बताइदिनु भयो अनि त्यस्तै प्रकारले जङ्गलमा गएर भगवानको स्मरण गर्दै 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 धृतराष्ट्रले पनि आफ्नो शरीरलाई त्याग गर्नुभयो गान्धारीले आफ्नो पतिका उसमा सती गएर आफ्नो शरीरलाई पनि समाप्त गर्नुहुन्छ अब विदुरजी एकपट्टिबाट बडा शोक लिप्त हुनुभयो शोक लाग्यो अर्कोतिर हर्ष पनि मान्नुभयो हर्ष शोक युतस्तस्मात् गन्त तीर्थ निसेवक हर्ष पनि मान्नुभयो शोक पनि लाग्यो किनभने अब दाजु भाउजू हुनुहुन्थ्यो जानुभयो शोक लाग्यो तर भगवत धाम प्राप्त गर्नुभयो त्यहाँ हर्षित पनि हुनुभयो विदुरजी अनि फेरि तीर्थयात्रा जानुहुन्छ नारदजीले यस्ता कुराहरू सबै सुनाउनुभयो युधिष्ठिर महाराजलाई अनि जानुहुन्छ नारदजी पनि भगवानको नाम स्मरण गर्दै गर्दै अब यताबाट ठुलो अपसपनहरू लाग्छ युधिष्ठिरमाथि धेरै अपसपन देख्नुहुन्छ दुनियाँभरिका नराम्रा कुराहरू देख्नुहुन्छ दिउँसै काग कौहरू कराइरहेका छन् कुकुरहरू रोइरहेका छन् गाईले बाछाले दुध पान गर्दैनन् देवताका बिग्राबाट पसिनाहरू आँसुहरू आइरहेका छन् त्यस्तो धेरै अपसपन भएको थियो त्यही समयमा अर्जुनजी उहाँ द्वारका जानुभएको धेरै समय भएको थियो द्वारकाबाट फर्केर आउनुहुन्छ संक्षिप्तमा कथा छ कथा त लामो छ धेरै छ द्वारकाबाट फर्केर आउनुहुन्छ अनि युधिष्ठिर महाराजले अर्जुनलाई सोध्नुहुन्छ द्वारकाको खबर के छ कुशल मङ्गल हुनु सबैजना सेवम देवकी प्रमुखा स्वयं देवकीहरू सुरसेन महाराजहरू यदुवंशीहरू भगवानका 1600 ती पत्नीहरू सबै कुशल हुनुहुन्छ सोध्नुहुन्छ सबै सोध्नुहुन्छ अर्जुनजी बोल्नुहुन्न हाँसते कुशलम कश्चित सोध्दै लानुभयो भगवान परमात्मा भगवान गोविन्द ब्राह्मणका भक्त के गर्दै हुनुहुन्छ कुशल हुनुहुन्छ सबलाई सोध्नुभयो नाम एक एक लिएर अर्जुनजी बोल्नु भएको छैन बोल्न सक्नु भएको छैन युधिष्ठिर महाराजले सोध्नुहुन्छ के भयो तिमीलाई आज अर्जुन किन बोल्न सक्दैनौ तिमीले कसैलाई ब्राह्मणको हेला अपायला त गरेनौ तिमीले कुनै बालकलाई त नराम्रो गरेनौ कुनै वृद्धहरूलाई रोगीलाई स्त्रीहरूलाई नराम्रो गरेनौ त्यही भएर तिमी बोल्न नसकेको हौ कोही शरणमा आएकोलाई शरण दिन सकेनौ कि बा कचित्वाम नागमो गम्यम वासत कृताम स्त्रीयम कोही अगम्य स्त्रीहरूको साथमा समागम त गरेनौ कोही त्यस्तो स्त्रीहरूका साथ स्त्रीहरूलाई सहयोग गरेनौ इत्यादि धेरै सोध्नुहुन्छ तिमीले के नराम्रो कर्म गर्यो आज किन बोल्न सक्दैनौ अर्जुन बोल न के छ द्वारकामा राम्रो छ कुशल छ भगवानको सबै सोच्नुहुन्छ अर्जुनजीका आँखाबाट आँसु झार्नु भएको छ तर नभए गरेर बोल्दै बोल्नु भएन धेरै शोकले पुरा डुब्नु भएको छ घाँटी अवरुद्ध भएको छ बोल्न सक्नु भएको छैन युधिष्ठिर महाराजले सुत्दा गर्नु धेरै बेर पछाडि अर्जुनजी बल्ल बल्ल आँखाबाट आँसु झार्दै झार्दै बोल्नुहुन्छ के भन्नुहुन्छ वञ्चितोऽहं महाराज हरिण बन्धुरूपिण एन मे परितं तेजो देव विस्मापनं महत हेर आज भगवान हरिबाट हामी वञ्चित भएका छौँ भन्नुहुन्छ बल्ल हामी वञ्चित भएका छौँ भगवानले हामीलाई कस्तो कस्तो ठुलो सहयोग गर्नुभएको थियो फेरि दुर्योधनले
लाएको घरमा राखेर जमाउँदा पनि भगवान्ले सहयोग गर्नुभएको थियो। एकचोटि के भएको थियो भने वनवास भगवान् के अरे पाण्डवहरू वनवास गए बेलामा युधिष्ठिरले नै दुर्योधनले दुर्वासा ऋषिको सेवा गर्यो। दुर्वासा ऋषिबाट प्रसन्न हुनुभयो अनि वरदान माग भन्नुभयो। दुर्वासाले के वरदान माग्यो उसले भने पाण्डवहरू जङ्गलमा गएका छन्, जङ्गलमा गएर द्रौपदी महारानीले खाना खाइसकेपछि आज हामी यहाँ भोजन गर्ने भन्नु अनि उनीहरूले भोजन दिन सक्दैन अनि श्राप दिएर समाप्त गरिदिनु भनेर यस्तो वरदान माग्यो दुर्योधनले। हुन्छ भनेर वरदान दिनुभयो दुर्वासाले। अनि दुर्वासाका सब शिष्यहरू सहित 60,000 भनिन्छ, कता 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 अलि धेरै पनि भनेको हुन्छन्। ती शिष्यहरू सहित वनवासमा जहाँ पाण्डवहरू हुनुहुन्थ्यो उहाँ जानुभयो दुर्वासा। गएर जब द्रौपदी महारानीले प्रसाद पाइसकेर त्यो एउटा पात्र थियो भगवान् सूर्य दिनुभएको, त्यो पात्र कस्तो थियो भने जति बेर द्रौपदी महारानीले खाएर त्यसलाई पखाल्नुहुन्न त्यति बेर त्यसमा पकाएको सानोमा बनाएको दिनभरि जति आए पनि जसलाई पनि पुग्यो नि, कहिले नसकिने त्यस्तो खालको पात्र थियो। तर जब द्रौपदी महारानीले खाएर आज पखालेर घोप्ट्याएपछि अनि त्यहाँबाट केही पनि नबन्ने आजको लागि त्यस्तो थियो। त्यस्तो पारेर गए दुर्वासा। गएर के भन्यो भने ल आज हामी यहाँ भोजन गर्ने, हामीलाई भोजन दिनुपर्दछ, हामी स्नान सन्ध्या वन्दना आदि गर्दछौँ भनेर नदीतिर लाग्दा भयो दुर्वासा। दुर्वासा ऋषि अत्यन्तै रिसाएका क्रोधी ऋषि केही त्यति भने गइहाले। अब आपत्ति आइलाग्यो, केही छैन, केही बन्दैन, के गर्ने। भगवान्को स्मरण गर्नु, द्रौपदी महारानीले भगवान्को स्मरण गर्नुभयो। भगवान्को स्मरण गरेपछि भगवान्ले एकदम आतिँदै भोकले आकुल व्याकुल वास्ता गरेर आउनुहुन्छ चट्टसँग, हे द्रौपदी, हे कृष्ण भोक लगाउ न, केही छ भने म त भोकले मरे त भन्नुहुन्छ। द्रौपदी महारानीले भन्नुभयो, हे प्रभु म त्यही भएर आपत्ति भएर हजुरको स्मरण गरेँ कि मलाई त आज ठुलो आपत्ति आइलाग्यो। दुर्वासा ऋषिलाई भोजन गराउनु पर्ने भयो, यहाँ भोजन बन्दैन, के गर्नु प्रभु, म त्यही भएर हजुरलाई स्मरण गरेँ। भगवान्ले भन्नुभयो त्यहाँ पात्रमा केही छ होला हेर न, गर ल्याऊ, मलाई देऊ, म त भोकले एकदम आत्तिएको छु। छैन, मैले राम्रोसँगले माझेर राखेको पात्रमा के हुन्थ्यो, तैपनि हेर भन्नुभयो। द्रौपदी महारानीले गएर यसो त्यो पात्र उठाएर हेर्नुभयो, अलिकति सागको त्यान्द्रो रहेछ, खोरे अचम्म, अघि केही पनि नभएको माझेर राम्रोसँग राखेको त्यहाँ साग रहेको रहेछ। यस्तो रहेछ प्रभु, त्यही मलाई भोग लगाऊ भन्नुभयो। लगेर त्यही भगवान्लाई भोग लगाउनु भयो। तदीयं वस्तु गोविन्द तुम्यमेव निवेद्यं ध्यान सम्मुख भूत्वा प्रसीद पुरुषोत्तम। भगवान्लाई समर्पण गर्नुभयो, प्रार्थना गर्नुभयो। भगवान् त्यही एउटा सागको त्यान्द्रो सट्टसँगले खाइदिनु भयो। सबै चराचर जगतका प्राणीहरू जति त्यही सम्पूर्ण अगाए टन्न भए। दुर्वासा ऋषिका ती शिष्यहरू सहित सबै ऋषिहरू अगाउनु भयो। फर्केर यता आउनु मनै लाग्न भयो, एकदम अगाइएको छ, खान मनै छैन, गएर उहाँ बनाएकोलाई के गर्नु पऱ्यो, जानु हुँदैन भनेर त्यहीँ स्नान गर्न गएकै ठाउँबाट उतै जाँदा भए। भगवान्ले यसरी रक्षा गर्नुभयो। त्यसैले भगवान्लाई भोग लगाउनुपर्छ। भगवान्लाई भोग लगाएपछि सबै देवताहरू, सबै प्राणीहरू सबै प्रसन्न हुन्छन्, सबै अगाउँदछन्। है त भगवान्लाई दिएर हुन्छ, फलाना रह्यो सबैलाई दिनुपर्ने भन्छौँ नि। घरमा आउनुभयो भने अतिथिहरूको सेवा गर्नुपर्छ, खुवाउनुपर्छ मजासँगले, यो चाहिँ बहुत ठुलो छ। भगवान्का भक्तहरू घरमा आएका अतिथिहरूलाई सेवा गर्नुपर्दछ, तर भगवान्लाई भोग लगाउनुपर्छ। सर्वप्रथम त भगवान्लाई भोग लगाएपछि सबै प्राणीहरू पनि सन्तुष्ट रहन्छन्, अगाउँछन्, यस्तो प्रमाण छ यहाँ। त्यसैले हामीले भोग नलगाइकन, भगवान्लाई नदेखाइकन पटक्कै खानु हुँदैन, यो कुरा जान्नुपर्दछ। यसरी द्रौपदी महारानीको या अर्जुनजीले भन्नुहुन्छ, यस्तो आपत्ति परेकालाई पनि जोगाउनुहुन्थ्यो भगवान्ले, जोगाउनु यस्तो भगवान् आज हामीलाई छोडेर जानुभयो भन्नुहुन्छ। रुँदै बनाउँछ। बेला बेला घाँटीबाट स्वर पनि रोकिन्छ, आँखाबाट आँसु झरिरहेका छन्। भगवान्को सबै कुराहरू भन्दै जानुभयो। अनि जुन समयमा सँगै हिँड्यो, सँगै खाइयो, सँगै सुत्यो, यस्तो भगवान् आज हामीलाई छोडेर जानुभयो। कसरी जानुभयो भन्दाखेरि ब्राह्मणद्वारा श्राप पर्यो। अनि त्यहाँबाट नदी किनारमा जानुभयो। एक आपसमा मदिरा पान गरेर झगडा गरे, त्यहाँ काटाकाट मारामार भयो। सबै यदुवंशीहरू समाप्त भएर गए भनेर कथा सुनाउनु भयो। सबै धेरै लामो कथा। अब यति बेला
आफ्नो नातिलाई राज्य दिनुहुन्छ अनि 5 पाण्डवहरू पनि द्रौपदी सहित 5 पाण्डवहरू स्वर्गतिर लाग्नुहुन्छ। यता परीक्षित महाराजलाई राज्य दिनुहुन्छ। परीक्षित महाराजले राज्य गर्दै जानुहुन्छ। गर्दै जाँदाखेरि दिग्विजय गर्नुहुन्छ सबतिर। भद्रश्वा कीर्तिमाल भारतवर्ष उत्तर पूर्व यी सबै किमपुरुष वर्षहरू घुम्दै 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 जानुहुन्छ। घुम्दै घुम्दै जाँदाखेरि एउटा काला पुरुषले एउटा गाईलाई खेलिरहेको, एउटा गोरु एउटा घोडाले हिँडिरहेको, त्यो गाई र गोरुको संवाद सुन्नुहुन्छ। अनि गएर यसो विचार गर्नुभएको, त्यो गोरुलाई सोध्नुभयो को हो भन्दा म धर्म हुँ। धर्मका 4वटा पाउहरू हुन्छ। त्यो 4वटा पाउमा धर्म सकिएर एउटा पाउ मात्रै रहेको। अनि त्यो गाई भनेको पृथ्वी। अनि ती दुवैजना धर्म र गौ वार्तालाप गर्दै गरेको सुन्नुहुन्छ। धर्मका 4 पाउ तप शौच दया सत्य मिति पाद कृत्य कृतः अरे। धर्मका 4 पाउ भनेको तप तपस्या एउटा, शौच शुद्ध रहनु। शौच भनेको शुद्ध, भित्री बाहिरी शुद्ध हुन्छ। शौच भनेको नुहाएर सेतो कपडा लगाएर मात्रै, धोएका कपडाले मात्रै शुद्ध हुँदैन। कपडा शुद्ध राख्नु पर्दछ। खानपिन शुद्ध हुनुपर्छ, भित्री शुद्ध, भगवानको नाम स्मरण गर्नुपर्दछ। दुवैतिर शुद्ध हुनुपर्छ। बाहिरी भित्री शुद्ध र सफामा फरक हुन्छ। पवित्रता र सफामा फरक हुन्छ। बाथरुम पनि त कति राम्रो हुन्छ नि त। यता खाना बस्ने ठाउँ भन्दा पनि त्यता पनि राम्रो हुनसक्छ। त्यहाँ गएर खान मन लाग्दैन नि त। सफा त सफा छ, त्यो शुद्ध छैन। शुद्ध हुनुपर्दछ, सफा मात्रै भएर हुँदैन। हामी भन्छौँ पात्रहरू बस्काएर मादेको शुद्ध छ भन्छौँ नि, शुद्ध नभएका हुनसक्छ। आफूले खाएपछि त्यो पात्रहरू अशुद्ध भएका हुन्थे। तर मस्काएर पनि शुद्ध हुँदैन। आफ्नो लागि हुन्छ, अरूका लागि अशुद्ध हुन्छ। त्यसैले अहिले त डक्टरले के भन्छ, आफूले आफ्नोमा एउटा पात्रमा मात्रै खानुहुन्छ, किनभने विभिन्न रोगहरू सरेर जान्छ। त्यसैले खाएका मालहरू पनि अशुद्ध हुन्छन्, त्यसलाई माझेर मात्रै शुद्ध मानिँदैन। त्यसैले पात्र शुद्ध राख्ने विधिहरू सिक्नुपर्दछ। भगवान्लाई भोग लगाउने पात्र शुद्ध बुझा, खाएको जुठो मस्काउनु लाउनु हुँदैन, अर्कै मस्काले मस्काउनु पर्दछ। यस्तो प्रकारको शुद्धता रहनुपर्छ। तप शौच दया, अर्कामा दया गर्नुपर्छ। त्यो तप पनि सक्यो, शौच पनि, पवित्रता पनि सकिएको छ, दया पनि छैन, एउटा सत्य मात्रै रहेको छ। त्यसैले धर्मको एक पाउ टेकेर गोरु उभिरहेको थियो, धर्मराज गरेको गोरु। यस्तो देखेर अधर्मले जितेको। अनि पछाडिबाट त खेद्दै आउने एउटा शूद्र जस्तो कालो पुरुषले गाईलाई पिट्दै थियो, खेद्दै थियो। भगवान् के अरे परीक्षित महाराज देख्नुभयो, यसलाई मार्नु पर्यो भनेर तरबार उठाउनु भएको थियो। त्यो कलि बडा बाटो थियो। परीक्षित महाराज त्यहाँ शरणमा आएर शरणागतिको साटसँग धन्यवाद गर्छ, मलाई नमारिदिनुहोस् भनेको। अब शरण परेकालाई मार्नु हुँदैन अरे। फेरि जो शरणमा आउँदछ त्यसलाई क्षमादान दिनुपर्छ। शास्त्रले त्यही भन्छ, शरणमा परेकालाई मार्नु हुँदैन। तत्पाल अमूलम शिरसा समाघात भय विफल अरे। एकदम डरले विफल भएर शरणमा पाउमा शरण पर्दछ। कि कली हो। अनि अब त्यसो भने तपाईँ नमारेर तपाईँ राज्यमा नबस् जा भनिदिनुहुन्छ। कहिले भन्छ सम्पूर्ण चराचर यो हजुरकै राज्य हो, म कहाँ जानु, मलाई त्यसो नभनिदिनु होला, कुनै निश्चित ठाउँ दिनु न, म निश्चित ठाउँमा बस्दछु भन्नु। त्यसो भने भगवान् के अरे परीक्षित महाराजले ठाउँ दिनुहुन्छ। द्युतम पानम स्त्रिय सुना यत धर्म चतुर्विधः। अब यो 4 ठाउँ दिनुभयो। पहिला के भने द्युत अरे। द्युत भनेको नि त्यो जुवा खेल्ने ठाउँ क्या, जुवा। अनि मद्यपान भनेको बुझ्नुहुन्छ नि, त्यहाँ अल्कोहलिक हुँदै मद्यपान। अनि मदिरा रक्सी जे भने पनि त्यस्तो बेच्ने खाने त्यस्ता ठाउँमा त बस्नु। अनि जसले देह व्यापार गर्दछन्, असङ्ग गर्दछन् त्यस्ता ठाउँमा। अनि जहाँ हिंसा हुन्छ त्यो हिंसा भएका ठाउँमा त गएर बस्नु भन्नुभयो।
चार ठाउँ दिनुभयो, कलेज अझै बाटो। हजुरले चार ठाउँ त दिनुभयो, सबै नराम्रा भए, एउटा त अलिक राम्रो स्थान पाउन पायो हुन्थ्यो भने। के अरे परिक्रमा यसो विचार गर्नुभयो, सुनमा बस्नुहुन्छ भनिदिनु भयो। जसले अधर्मले कमाउँछ त्यस्ता सुन नबस्नु अरे क्या। सुन पनि त्यो आफ्नो सत्य प्रकारले आफ्नो पसिना गलाएर किनेको काम होइन। अर्कालाई दुःख दिएर, ढाँटेर, चोरेर, अर्कालाई मारेर ल्याएका त्यस्तो कुकर्मद्वारा ल्याएका सुनमा बस्नु। ल हुन्छ भन्यो, गर। कहिलेलाई छोडिदिनु भयो परीक्षित महाराजले। अनि जङ्गलमा सिकार खेल्न जानुभएको थियो। होला तिर्खा लाग्यो, बुट सुकेको छ, घाँटी सुकेको छ, तालु सुकेको छ। अनि त्यहाँ एकजना ऋषि तपस्या गरेर बस्नु भएको रहेछ। गएर पानी माग्नुभयो, तपस्या गरेका ऋषिले, समाधि भएको ऋषिले के पानी दिने त वास्तै गर्नु भएन, चालै पाउनु भएन। ए तिमी मेरो राज्यमा बसेर जस्तो ढङ्ग गरेर बस्ने, मलाई पानी पनि नदिने भने त उता हेरेको एउटा मरेको सर्प रहेछ, त्यो सर्प उठाएर ऋषिका गलामा लगाइदियो। अनि जानुभयो राजा परीक्षित महाराज। जानुभयो, केही बेरमा कसैले देखे, बालकहरूले, ऋषिपुत्रहरूले गएर आफ्नो छोरालाई सुनाइदिनुहुन्छ ऋषि कुमारलाई। छोराले उहाँ कौशिक नदीमा स्नान गर्दै हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो। त्यहाँ सुन्ने बित्तिकै पानी उठाउनु भयो हातमा। जसले मेरा पिताजीका गलामा मरेको सर्प लगाइदिएको छ, त्यसको आजका 7 दिनमा त्यसको मृत्यु, सर्पले टोकेर मृत्यु हुनेछ भनेर श्राप दिइहाल्नु भयो। अनि कुदेर जानुहुन्छ। अनि हल्ला गर्दै रोदै जानुहुन्छ। यसरी त्यस्तो लिएर समीक ऋषि अनि समाधि खुल्दछ। के भयो बाबु भन्दा, हजुरका यो गलामा सर्प लगाइदिनलाई मैले श्राप दिएँ, आजका 7 दिनमा मर्नेछ भनेर। ऋषिले विचार गर्नुभयो, ओहो तीताराम, यसो विचार गर्नुभयो, को आएको थियो भनेर राजा परीक्षित आउनुभएको रहेछ। राजालाई यस्तो गर्नु तिमीलाई बडा हो नराम्रो काम गर्यो भनेर सम्झाउनु भयो। अब जाऊ गरेर राजालाई सुनाइदेऊ, तिम्रो 7 दिनमा मृत्यु हुनेछ भनेर आफ्नो विद्यार्थीहरूलाई पठाइदिनुहुन्छ फेरि सम्झाउनमा राजालाई। कि राजाले हामीलाई आज ठुलो उपदेश राम्रो दिनुभएको छ, किनभने सबै हामीलाई समाप्त होस् भनेको के अरे ऋषिको समाचार सुनेपछि परीक्षित आत्मा बडा खुसी हुनुहुन्छ। 7 दिनमा मर्ने मात्रै श्राप दिनुभएछ, यो कुलै समाप्त राखी नै समाप्त होस् भनेको भए हुने थियो, तर बडा ठुलो कृपा गर्नुभयो ऋषिले भनेर मान्नुहुन्छ राजा परीक्षित महाराज। वास्तवमा हामीले मान्ने कुरा त्यस्तो हुन्छ अरे क्या। एउटा सानो हातको उम्लो काट्यो भने भगवान्का भक्तले भगवान्ले बा ठुलो कृपा गर्नुभयो भन्नुहुन्छ। उम्लो काटेको छ, कहाँ कृपा गरेको। किनभने मेरो हात भाँचिने थियो होला, गोडो भाँचिने थियो होला, भगवान्ले यति काटिदिएर भए पनि मेरो त्यो दशालाई तारिदिनु भयो। भगवान्ले कृपा गरेको मान्नु पऱ्यो। भगवान्को कृपा बिना कुनै कुरा पनि हुन सक्दैन। त्यसैले हामीले भगवान्को कृपा मान्नु पर्दछ। यसरी आज परीक्षित महाराजले के अरे महाराजलाई श्राप पर्यो। अनि आफ्नो राज्यहरू सबै छोडेर गङ्गा किनारमा जानुहुन्छ। अब 7 दिनमा मर्नेले के गर्ने, सबै छोडिदिनु भयो। अनि सबलाई आफ्नो पत्नीहरू, राज्यहरू, सम्पत्तिहरूको सब छोडेर गङ्गा किनारमा जानुहुन्छ। स्वयं तीर्थानि पुनन्ति सन्तः, धेरै सन्तहरू तीर्थमा बसेका हुन्छन्। अरू ऋषिहरू पनि थियो धेरै, त्यस्तोमा जानुभयो। अत्रि, वशिष्ठ, च्यवन, भृगु, अङ्गिरा, पराशर इत्यादि गरेका ऋषिहरू धेरै, गौतम, भारद्वाज, मैत्रेय, औरव, त्रैपायन, अगस्त्य आदि गरेका ऋषिहरू धेरै, देवर्षि, ब्रह्मर्षि धेरै ऋषिहरू, त्यस्ता ऋषिहरू भएका ठाउँमा जानुहुन्छ राजा परीक्षित महाराज। ऋषिहरूलाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ पहिले पुगेर। अभ्यस्य राजा शिरसा भवन्दे, साष्टाङ्ग गर्नुहुन्छ। अनिखेरि बडा खुसी मान्नुहुन्छ आफूलाई, आज म धन्य भएँ, आज म यस्तो क्षत्रिय भएर यी धेरै ऋषिहरूका साथमा सत्सङ्ग गर्ने शुभ अवसर प्राप्त भएको छ भनेर आफूलाई आफै धन्य मान्नुहुन्छ। अहो वयम धन्यतमा विपाडम।
म राजा भएर राजगाज गर्ने भएर पनि आज यस्तो प्रकारले सन्त महात्माहरूको ऋषिहरूको दर्शन गर्ने शुभ अवसर प्राप्त भएको छ भनेर खुसी मान्नुहुन्छ। अनि ऊ सोच्याएर उत्तरतिर फर्केर बस्नुहुन्छ। अनि त्यहाँ भएका ऋषिहरूलाई विभिन्न ऋषिहरूलाई प्रश्न गर्नुहुन्छ। कस्तो प्रश्न गर्नुहुन्छ भने 7 दिनमा मर्नेले के गर्नुपर्दछ अथवा मर्न लागेका व्यक्तिले के गर्नुपर्दछ। 7 दिनमा मर्ने भनेको को? हामी सबै 7 दिनमै मर्ने, 8 दिन त आउँदैन। जहिले मरे पनि 7 दिनमै मर्ने, 7 दिन छन्। अनि मर्न लागेका पनि हामी नै हौ। मर्न लागेकाले के गर्नुपर्दछ भनेर सोध्नुहुन्छ कि ऋषिहरूले कसैले यज्ञ गर्नुपर्छ, कसैले दान गर्नुपर्छ, कसैले के गर्नुपर्छ, हवा आदि गर्नुपर्छ भनेर बताइदिनु कसै ठोस निर्णय दिन सक्नु भएको थिएन। त्यही समयमा एकजना 16 वर्षको उमेर युक्त हुनुभएको दिगम्बर ऋषि सुखदेव महाराजको आगमन हुन्छ। कपडाहरू पनि लाउनु भएको छैन। पछाडिबाट बालकहरूले, स्त्रीहरूले धुलो मैलो हान्दै हान्दै खेद्दै खेद्दै यो बौला आयो भनेर खेद्दै खेद्दै ल्याउनु भएको छ। चट्टसँगले आउनुभयो। एउटा आसन राखेको थियो, अग्लो उच्च आसन। जसले यो आसनमा बस्दछ त्यसैले राजा परीक्षित महाराजको उत्तर दिनुपर्दछ भनेर त्यही खाली ठाउँ देख्नुभयो। सबै बसेकाहरू त्यसमा आएर सट्टसँगले बस्नुहुन्छ सुखदेव महाराज। उहाँलाई न होचो न अग्लो केही मतलब थिएन, तर पनि त्यहाँ आएर बस्नुभयो। टक्कासँगले सबैले उठेर साटका धन्यवाद गर्दछन्। तत्र भवत् भगवान् व्यासपुत्रो। भगवान सुखदेव महाराजलाई भगवान भनिन्छ, भगवानकै अवतार, व्यासजीका पुत्र आएपछि अत्यन्त सुन्दर साटमा धन्यवाद गरे। अनि राजा परीक्षित महाराज साटमा धन्यवाद गर्नुहुन्छ। अनि प्रश्न गर्नुहुन्छ तिनी अहिका मर्न लागेका व्यक्तिले के गर्नुपर्दछ भनेर। अनि कसको सेवा गर्नुपर्छ, कसको ध्यान गर्नुपर्छ, कसको प्रार्थना गर्नुपर्छ, कसको भक्ति गर्नुपर्छ भनेर सोध्नु भएको थियो। अनि त्यसको उत्तर दिँदै राजा के अरे सुखदेव महाराजले के भन्नुहुन्छ भने सबै कुराहरू छोडेर हाम्रो एक मनुष्यको एक त आयु छ 100 वर्षको आयु। त्यसमा आधी सुत्ता जाइहाल्छ अरे निदाउँदाखेरि। अनि बालक अवस्थामा अलिकति जान्छ, वृद्ध अवस्थामा यहाँ आतुरता, घुँडा दुखो, डाँडा दुखो के भन्दा भन्दै जान्छ। त्यो बिचमा रहेको जति आयु छ त्यो राम्रो आयु जति छ, समय जति छ त्यसमा नै भगवानको स्मरण गर्ने अभ्यास गरिहाल्नु पर्दछ। भोलिपछि बुढो भएपछि गर्छु भनेर बुढो हुन्छ कि बाजिन्छ कि बाजिँदैन थाहा पनि छैन। बुढो भएपछि मुख पनि लाग्दैन। फेरि राम भन्यो भने अर्कै हुन्छ। त्यसै गर्दाखेरि सानैदेखि नै भगवानको भजन कीर्तन गर्न, भगवानमा भक्ति गर्न, भगवानको शरणागति गर्न लागिहाल्नु पर्दछ। अनि के भन्नुहुन्छ भने जन्मलाभ परः पुंसा अन्ते नारायण स्मृति। अरे जन्मको लाभ भने जीवनको लाभ भनेको के हो त भन्दा अन्ते नारायण स्मृति, भगवान नारायणको स्मरण गर्नु नै यही नै हो सबैभन्दा ठुलो। अन्त्य भनेको के हो त भन्दाखेरि दुई प्रकारले अन्त्य भनेर आचार्यहरूले वर्णन गर्नुहुन्छ। एउटा अन्त्य भनेको मर्न आँटेको बेला नै अन्त्य हो। त्यति बेला नारायण भन्न त सबैले सकिँदैन, पहिले भनिदिनु पर्यो नि, पहिले जान्नु पर्यो। अनि अर्को अन्त्य भनेको मनुष्य जीवन नै अन्त्य हो। हामी 84 लाख योनि घुम्दै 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 बल्ल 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 यो मनुष्य जीवन प्राप्त भएको, फेरि मनुष्य जीवन प्राप्त हुन्छ कि हुँदैन। त्यसैले यही जीवनमा नै भगवानको स्मरण गर्नुपर्छ। भगवानकै स्मरण गर्ने, भगवानकै चिन्तन गर्ने, भगवानकै ध्यान गर्ने। अझै राजा परीक्षितमा अझै आत्तिरहनु भएको छ, 7 दिन मात्रै छ, कसरी कहिले गर्ने भनेर एउटा कथा लिएर सुनाइदिनु भयो। एकजना खट्टङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले देवताहरूको सेवा आराधना गर्नुभयो धेरै लामो समयसम्म। अनि अन्तिममा गएर वरदान माग भन्नुभयो देवताहरूले। वरदान लिन लागि त आयु हेर्नु पर्यो, पहिले मेरो आयु कति छ, तिम्रो त भूत भविष्य वर्तमान जान्दछौ, मेरो आयु हेरिदियो भन्नुभयो। आयु यसो हेरेको 2 घडी मात्रै रहेछ अरे, 48 मिनट समय सिद्धि गएको। त्यति बेला के गर्नु, मलाई मोक्ष देऊ भन्नुभयो। खट्टङ्ग नाम गरेका राजाले मोक्ष माग्नुभयो देवताहरूसँग। देवताहरूले मोक्ष त हाम्रो हातमा छैन, कोसँग छ त भन्दा हरिसँग छ भन्नुभयो। ल त्यसो भने तिमीहरू पनि
छोडिदिनु भयो देवताहरूलाई र भगवानको स्मरण गर्नु चिन्तन गर्नुभयो 2 घडी समयमा भगवत धाम प्राप्त गर्नुभयो। त्यसले गर्दाखेरि भगवानको चिन्तन गर्न लागिहाल्नु पर्दछ। तपाईँको त 7 दिन छ, नडराउनुहोस् महाराज, 7 दिन छ भनेर सम्झाउनुहुन्छ। अनि आफ्नो देह त्याग गर्ने, शरीर त्याग गर्ने कुराहरू बताउनुहुन्छ। भगवानको स्थूल र सूक्ष्मको रूपको वर्णन गरेर सुनाउनुहुन्छ। 2 प्रकारको भगवानको रूप हुन्छ, एउटा स्थूल हुन्छ, एउटा सूक्ष्म। स्थूल भनेको चराचर जगत जो देखेका छौँ हामीले, सबै चराचरै ब्रह्माण्ड नै भगवानको स्वरूप हो। यसलाई भगवानको स्वरूप मान्नुपर्छ, ठुलो। सूक्ष्म भनेको अत्यन्त सानो, सबैभन्दा सानो, त्योभन्दा सानो नै छैन। त्यस्तो भोलि बसी यसको व्याख्या गरौँ, अहिले समय छैन। त्यस्तो 2 प्रकारको रूप हुन्छ भगवानको भन्दा वर्णन गरेर सुनाउनुहुन्छ। अनि त्यहाँबाट गएर भगवानकै भक्ति गर्नुपर्छ, भगवानकै ध्यान गर्नुपर्छ, भगवान सर्वत्र हुनुपर्छ। तस्मात् सर्वात्मना सर्वान् राजन हरि सर्वत्र सर्वदा स्वतव्य कृतव्य वक्तव्य भगवान राम हरे। सुन्नु पनि भगवानकै कथा सुन्नु, ध्यान गर्नु भगवानकै गर्नु, कीर्तन गर्नु भगवानकै गर्नु, स्मरण गर्नु भगवानकै गर्नुपर्दछ भनेर यसरी बताउनु भयो। वासुदेव भगवती भक्ति योग हो यतो भवेत् अरे। भगवान वासुदेवकै भक्ति गर्नुपर्दछ। ब्रह्माजीले 3 प्रकारથી वेद शास्त्रहरूलाई पल्टाएर हेर्दाखेरि पनि भगवान वासुदेवकै भक्ति गर्नुपर्दछ पर्ने रहेछ भनेर भेटाउनु भयो। अरू केही पनि छैन, निश्चय त्यही गर्नुभयो भनेर यहाँ वर्णन गरेको छ। यस्तो प्रकारले विभिन्न प्रकारका देवताहरूको वर्णन गर्नु। देवताहरूसँग नि प्रार्थना गर्दाखेरि के हुन्छ त, देवताहरूले के दिनुहुन्न भन्दा देवताहरूले दिनुहुन्छ अरे। एक देवताको आराधना गरेर पनि एउटा कुरा प्राप्त हुन्छ। कसैले विद्या दिनुहुन्छ, कसैले सम्पत्ति दिनुहुन्छ, कसैले पत्नी दिनुहुन्छ, कसैले छोराछोरी दिनुहुन्छ, कसैले के दिनुहुन्छ, एक कुरा दिनुहुन्छ देवताहरूले, अरू के दिनुहुन्न। तर अकाम सर्व काम वा मोक्ष काम उदारधि तीव्र भक्ति योगेन चित्त पुरुषम परम भनेको छ। तपाईँ कामना राख्नुहोस् अथवा कामना नराखिकन भक्ति गर्नुहोस् अथवा संसारको विषय माग्ने कामना गर्नुहोस्, भगवानले गर्ने। भगवानले सबै कुरा दिनुहुन्छ अरे। देवताहरूले एउटा कुरा दिने, तर भगवानको गर्नाले सबै कुरा प्राप्त हुन्छ। त्यसैले हामी जे गरे पनि भगवानकै गर्नुपर्दछ, भगवानकै गर्नुपर्दछ भनेर यहाँ बताउनु भयो। अनि हुँदै हुँदै गएर शरीर मात्रै पाएर हुँदैन अरे, श्वास मात्रै चलेर हुँदैन। श्वास त अस्तो के को पनि चल्छ, तर भगवानको सेवा गर्ने हात हुनुपर्छ, भगवानको कथा सुन्ने कान हुनुपर्छ, भगवानको दर्शन गर्ने यो आँखा हुनुपर्छ। आँखा मात्रै भएर हुँदैन, आँखा त मयूरको पखको पनि आँखै हुन्छ। इत्यादि सबै कुराहरू यहाँ बताउनु भएको छ। त्यसले गर्दाखेरि हामीले पनि भगवानको ध्यान गर्ने, भगवानको स्मरण गर्ने, यस्तो हुनुपर्छ। भगवान कथा सुन्ने। पध्येन जरिना नतेन शिरसा गात्रैश्वरो मोद्गमयैः कण्ठेन शरद्गतेन नयने नोद्गीर्ण बाष्पाम्बुना नित्यं तच्चरारविन्दयुगला ध्यानामृत स्वादिताम् अस्माकं सशिर्वाक्सतां सम्पद्यतां जीवितम्। हात जोड्ने अरे भगवानका निमित्त शिर झुकाउने, शिरको कामै त्यही हो। आँखाबाट भगवानको कथा सुन्दाखेरि, भगवानका रामा रामा चरित्र सुन्दाखेरि, भगवानलाई दुःख कष्ट आउँदाखेरि, आएको कथाहरू सुन्दाखेरि आँखाबाट आँसु झर्नु पर्दछ। अनि घाँटीमा गद भएर स्वरै बन्द भएको जस्तो हुनुपर्दछ। भगवानको चिन्तन भगवानको कथा श्रवण गर्दाखेरि, भगवानको कथा श्रवण गर्दाखेरि आफू कहाँ छु, के गर्दैछु, म के गर्दैछु भन्ने कुराहरू सब बिर्सेर भगवानमै लीन भएर एकत्व भएर कथा सुन्नु पर्दछ। अनि यस्तै सदा सर्वदा भगवान नित्यम तच्चरणारविन्द युगल, भगवानका 2टा चरणारविन्दको ध्यान गर्नुपर्दछ अरे। सदा सर्वदा त्यही गर्नुपर्दछ भनेर हाम्रो आचार्यहरूले बताउनु भयो। हाम्रो नि जीवन नै त्यो भगवानको कथा सुन्ने नै हो। आँखाले भगवानको दर्शन गर्ने नै हो, हातले भगवानको कैँकेरे गर्ने, कैँकेरे भनेको काम गर्ने, भगवानको मन्दिर बनाउने, भगवानको मन्दिर लिपपोत गर्ने, भगवानको मन्दिरमा झाडु लगाउने, कुचो लगाउने, सहस्र पात्रहरू सफाइ गर्ने, यी हातका काम हुन्। सबै मन कृष्ण पदारविन्द यो बचाउँसी वैकुण्ठ गराउनु वर्णले करो हरे मन्दिर मार्जनादिषु। भोलि पर्सि आउँछ होला, अहिले प्रसङ्गमा भन्यो यो सबै मन भगवानमा नि लगाउने। सबै मन कृष्ण पदारविन्द यो भगवान श्रीकृष्णका चरणारविन्दमा मन लगाउने। हातले भगवानको कैँकेरे सेवा गर्ने, मन्दिरको सफाइ गर्ने, त्यही नै हो। आँखाले दर्शन गर्ने, गोडाले भगवानको मन्दिरमा जान हिँड्ने, यस्ता कुरा सबै बताउँदै जानुभयो। अनि त्यहाँबाट अगाडिका सृष्टिको क्रम बताउनुहुन्छ। सृष्टिको क्रम अगाडि गएर
ब्रह्माजीले के अरे भगवान्ले नाभि कमलबाट नाभिबाट कमल उत्पन्न गर्नुहुन्छ, कमलबाट ब्रह्माजी उत्पन्न गर्नुहुन्छ, ब्रह्माजी माथि गएर आफू कहाँबाट आयो भनेर आएको ठाउँ खोज्न 1000 वर्षसम्म लाग्नुहुन्छ, पत्ता लाग्दैन, धेरै माथि जानुहुन्छ, आकाशवाणी चाहिँ तप भनेर धेरै ब्रह्माजी तपस्या गर्न आउनुहुन्छ, धेरै 1000 वर्ष तपस्या गरेपछि भगवान्ले सृष्टि गर्ने आज्ञा दिनुहुन्छ। अनि भगवान्को लीलाको वर्णन गर्दै जानुहुन्छ अगाडि गएर, भगवान्का 10 अवतारहरूको वर्णन गर्दै गर्दै अगाडि गएर चतुश्लोकी भागवत भगवान्ले ब्रह्माजीलाई चतुश्लोकी भागवतको ज्ञान गराउनुहुन्छ। अनि भागवत धर्मको वर्णन गर्दै गर्दै अगाडि गएर भागवतका 10 लक्षणको वर्णन गर्दै गर्दै द्वितीय स्कन्द समाप्त गर्नुहुन्छ। अब कथाहरू धेरै छन्, मैले यदि थोरै समयमा धेरै कथा भन्न त सकिँदैन। मैले यसो शीर्षकहरू यहाँहरूलाई सुनाएँ। कस्तो छोटो मात्रै भन्दो रहेछ, कथा त लामो लामो आउँथ्यो भनेर बुझ्नुभयो भने समय नभएर हो भन्नु होला। समय भयो भने केही यस्तो धेरै जान्ने त होइन, तर पनि केही विशेष विस्तार गर्न सकिन्थ्यो। हाम्रो 1 घन्टाको समयमा के कथा हुन्छ। भोलि अलि समय रह्यो भने हामी केही अगाडि प्रसङ्गहरू यहाँहरूले श्रवण गर्नुहुनेछ। अब यहाँ हाम्रो नारायण प्रपन्न राजा खरेलजीको आयोजनामा यो कार्य अगाडि बढिरहेको छ। यहाँले अब 1 दिन त आज बितिहाल्यो, अब 6 दिन सबैजना उपस्थित भएर यो यज्ञलाई शोभा बढाउनु हुनेछ, कथा श्रवण गर्नुहुनेछ। राम्रा कुराहरू भयो भने यहाँहरूले ज्ञान गर्नुहुनेछ, भन्दै नराम्रा कुरा भएछन् भने यतै फर्काइदिएर राम्रा कुरालाई बन्द गर्नुहुनेछ भन्दै मेरा बानीलाई मेरा हृदयका देवता हुनुभएका मेरा आचार्यका चरणारविन्दमा समर्पण गर्दै अहिलेलाई विश्राम दिन चाहन्छु। अब यहाँभन्दा अगाडि एउटा भजनका पछाडि हाम्रो गुरुज्यूद्वारा हाम्रो कथा के अरे महात्म्यको प्रसङ्ग क्यारे सुन्नुहुनेछ। महात्म्यको प्रसङ्ग समाप्त भएपछि फेरि हामी गुरु परम्परा आलमनुस्त्र पाठ गर्दछौँ। त्यसका पछाडि आरती, पुष्पाञ्जली अनि तीर्थ अभिषेक, तीर्थ प्रसार भइसकेपछि अनि आजको कार्य समाप्त हुनेछ। हामी त्यति कार्य 7 बजेभन्दा पहिले सक्दछौँ अनि 7 बजे भोग लगाउने समय हुन्छ। जय श्रीमन्नारायण। जय श्री कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। तजा मुरली मनोहर नन्दलाल, तजा मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे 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 गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण
कृष्ण गोविंद गोपाल बोलिए गोविंद गोपाल भगवान को, श्री कीलचंद्र भगवान को, परशुराम भगवान को, चरभुष भाष्यकार स्वामी महाराज को, महाप्राण को, विदृष्ट महायज्ञ को, बुद्ध पितृहरू को, जय जय श्रीमद्नारायण, जय श्रीमद्नारायण, जय श्री बलदेव। श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविंद हरे वासुदेव अनंत वैकुंठम हरे गोई गो परम गणेति गोपात पदो सतवत्सल भगवान को, गौर पुरुषोत्तम भगवान को, श्री नरसिंह भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री कृष्णचंद्र भगवान को, भाष्यकार रामचंद्र महाराज को, और गुरु योगीराज सभी महाराज को, समस्त पूर्वाचार्य आचार्य को, समस्त भगवत पार्षद को, स्वामी महाराज को, वशिष्ठ गोत्र का समस्त पितृहरू को, समस्त गुरुजनहरू को, समस्त भक्तजनहरू को, जय जय श्रीमन नारायण। ओम नमो भगवते वासुदेवाय। अनंत कोटि ब्रह्मांड नायक सर्वेश्वर श्रीगणनाथ प्रभु जगत गुरु योगीराज स्वामी महाराज, श्री भगवान की वाङ्मयी मूर्ति श्रीमद् भागवत महापुराण शालिग्राम प्रभु, हाम्रो साथमा विराजमान रहनुहुने स्वामी महाराज र यो ज्ञान महायज्ञलाई पूर्ण गर्नका लागि सहयोग गर्नुहुने गुरुजन र आयोजक परिवार र श्रवण गर्न भागवत कथालाई श्रवण गर्न उपस्थित हुनुभएका समस्त भक्त सज्जन महापुरुषहरू, आज यो पितृष्टि ज्ञान महायज्ञको प्रथम दिन हो। अब सुरु हुन मात्रै अलिक गाह्रो पर्छ, भोलिदेखि त त्यतिकै दिन, दोस्रो दिन लाग्दै चौथो दिन, पाँचौँ दिन भयो जस्तो लाग्छ, अनि सातौँ दिनका दिन त भर्खर दोस्रो दिन हुँदैछ कि जस्तो लाग्छ कि यो भागवतमा त्यसको प्रभाव छ। अनि यो भागवत जति सुटे पनि सुनु लाग्ने अब त भयो। अब त कति कथा सुन्नु हो वाक्क लागेर आयो भने त दिनै आउँदैन। त्यस्तो छ यो भागवत भनेको, विचित्रको भागवत छ। जति सुन्नु लाग्छ त्यस्तो छ भागवत। अब पहिलो दिन हो, अलिकति व्यवस्था मिलाउनाले गाह्रो पऱ्यो, पाठ अलिकति गुरु भयो, तर पनि पाठ समय नै पुगेको हो। यस्तो बिहान 10:30 पाठ सुरु गरेको हो, मध्याह विश्राम गरियो, मध्याह पछाडि पनि 1 घन्टा जति पाठ गर्न पाठ पुग्यो। यस्तो अब ठुलो एउटा गहन कुरो, एकदम मुस्किलको कुरो होइन यो पढिरहने व्यक्तिलाई, त्यति गाह्रो पनि पर्दैन। र अब आजको प्रसङ्ग छ, हामीले श्रवण विधि हो। यो महात्म्यमा चाहिँ यो भागवत, यो पितृष्टि ज्ञान महायज्ञ कसरी लगाउनु पर्छ भन्ने विषयमा चाहिँ यहाँ यो चर्चा चलेको छ। अब यो पाठ, यो जुन महात्म्य हो, यो महात्म्य श्रवण गर्दाखेरि, यसको अर्थ श्रवण गर्दाखेरि हामीलाई के कुरा पत्ता चल्छ भन्दाखेरि, यस्ता पितृष्टिहरू कसरी गर्नु पर्दो रहेछ, यसका नियम के रहेछन् भन्ने कुराहरू चाहिँ राम्रोसँगले पत्ता चल्छ। मलाई त थाहा नै छैन गुरुजी कसरी गर्ने, अहिले लगाइएन भनेर टेन्सनै रहेको। यहाँ लो कथा बताइन्छ, यहाँ सरब कविताले त्यत्रो ठुलो टेन्सनै नलिकन बुझ्दाखेरि नि टेन्सन हुँदैन।
पहिला पहिला हामीलाई पनि पाठ गर्दाखेरि कसरी पाठ क्रम होला बिहान सुरु गरेर 7-8 बजी बेलुका 3 बजीसम्ममा पनि पाठ पुग्दैन पढ्न थालो एउटा अक्षर अर्को अक्षर छाडै हुँदैन हरेक किसिमको झन्झट हुन्छ कहाँ त्यति सजिलो छ र त्यही तरिकाले यो त्यसलाई धेरै सिरियसली धेरै गहन यो गहिरो गहन विषय गहन हो तर गरुङ्गो हो भन्ने चाहिँ पनि हुँदैन हल्का फुत्ता तरिकाले लिएर काम गर्नु हाल्यो भने हामीले त सोच्नु मात्रै पर्छ भगवान् र आचार्यको दिव्य कृपा भयो भने हामीले जस्तो सोचेको थियो यतिको दिव्य यतिको भव्यसँगले यो भागवत कथा हुन्छ भनेको त सोचेकै थिएन घरकै लाँदा गुरुजी कस्तो दिव्य भयो भन्दै दियो कर्ता पाइहाल्छ भोलि के पल्ट सुरु भन्न सुरु गरिहाल्नु हुन्छ आज चाहिँ भनिहाल्नु भएको छैन दिन आइहाल्छ यो भागवत भनेको यस्तो हो अब यसको कथाको विषयमा चर्चा गर्दा अब स्वामीजी महाराजले दिव्य कथा अहिले हजुरलाई सुनाइसक्नु हो यी कथा अनन्त छन् अब पहिले यो कथा भनेर त सकिँदै सकिँदैन अनि अब यो भागवत पाठ गर्दा यति बजीदेखि यति बजीसम्म